के छ सबैजना ठिकै हुनुहुन्छ नि हैन? एकदम ओके। लास्ट टाइम हामी एउटा प्रब्लम गर्दै थियौं त त्यसपछि अर्को प्रब्लम आज मलाई लाग्छ यो प्रब्लम देखाउनु पर्छ मैले यहाँलाई यो प्रब्लम हेर्नुस् त आज स्लाइडै शेयर भयो सर। हुँदैछ सायद भयो होला है। स्लाइड शेयर भयो समुद्रजी? भयो त सर। ल हेर्नुस् है, अब यो पनि लास्ट च्याप्टरको क्वेशन हो, कन्टिन्यू। यो इम्पल्स वाला क्वेशन हो। यहाँहरुले अस्ति मैले इनर्जी वाला क्वेशनहरु गरिरहेको थिएँ। यहाँहरुले क्वेशन बैंक पनि हेर्नु होला। कुनै क्वेशनहरु प्रब्लम भयो भने मलाई फेरि पनि सोध्नु होला। म यो क्वेशन अर्को टाइपको क्वेशन हेर्दै छौं हामी है। अस्ति हामीले एउटा क्वेशन टाइप गर्यौं, आज अर्को टाइपको क्वेशन हेर्दै छौं हामी है। ल हेर्नुस् के छ भन्दा हेर्नुस् त, एउटा सिलिन्डर बडी चाहिँ र बडी एजीबी भन्ने बडी चाहिँ यसरी ह्याङ्गिङ गरिरहेछ है। हेर्नुस् त, a 2 kg sphere with initial velocity of 5 meter per second है, strike with the lower end of the 8 kg of rod. रड भनेको र सिलिन्डर बडी भनेको एउटै कुरा हो। एबी रड होला अहिले सरी, अनि यो बडीमा आएर चाहिँ स्पियरले चाहिँ हिट गर्ने हो हैन, विथ भेलोसिटी 5 मिटर पर सेकेन्डको मा स्ट्राइक गर्छ भन्ने कुराहरु भनिरहेछ है। लोअर इन्ड भनिरहेछ हेर्नुस् है, यहाँ लोअर इन्ड भनेको बी पोइन्टमा आएर हिट गर्छ होला भन्ने कुरा हो। द रड इज हिन्ज एट पोइन्ट ए। हेर्नुस् है, ए पोइन्टमा चाहिँ रड हिन्ज भनेको के हुन्छ, यसले मोमेन्ट लिँदैन है। ए पोइन्टमा हिन्ज भन्नुको मतलब ए पोइन्टमा मोमेन्ट हुँदैन, यसले रिएक्सन्सहरु लिन्छ। त्यही भएर के कुरा मागिरहेको छ हेर्नुस् त, the rod is hinged at A and initially at rest. Rod के छ सुरुमा रेस्टमा छ। The coefficient of restitution, the coefficient of restitution between the rod and sphere is 0.8. कहिलेकाहीँ जाँचमा तपाईलाई यो coefficient of plastic collision भन्ला कहिलेकाहीँ है। अब अहिले E को भ्यालु चाहिँ 0 नभएर चाहिँ 1 र 0 को बीचमा छ अहिले। हेर्नुस् त 0.8 छ। कहिलेकाहीँ पर्फेक्ट इलास्टिक भन्ला है। यहाँले त्यो कुराहरु चाहिँ अब क्वेशनको नेचरहरु यस्तै हो। अब भ्यालु कहिलेकाहीँ तल माथि हुन्छन्, यहाँले चाहिँ त्यसलाई सल्युसन गर्नु होला है। E को भ्यालु चाहिँ 0.8 छ। डिटरमाइन के गर्नुस् हेर्नुस् त, डिटरमाइन द एंगुलर भेलोसिटी अफ रड एन्ड द भेलोसिटी अफ द स्फियर इमिडिएटली आफ्टर इम्प्याक्ट। यो रडको भेलोसिटी र यो बलको भेलोसिटी इम्प्याक्ट भइसकेपछि यसमा कति हुन्छ भन्ने क्वेशन हामीलाई सोधिरहेको हो। क्वेशन ब्याक हेर्नु होला यहाँले। कहिलेकाहीँ यो रडलाई थोरै बाहिरपट्टि निकालेर कस्तो भन्दाखेरि अब अहिले खाली यस्तो खालको रड छ हैन। अब एक्जाममा तपाईहरुलाई यस्तो खालको आइदियो, कस्तो भन्दाखेरि पक्छ है, म यहाँ ड्रा गर्छु एउटा। यही रड हो हैन, यसरी रड बनाइरा हुन सक्छ यसरी। यही रड होला। कुनै जाँचमा यस्तो खालको हुन सक्छ हेर्नुस् त, यसरी हिन्ज भइरहेको सक्छ है। यसरी ए पोइन्टमा नभएर कुनै ओ भन्ने पोइन्टमा चाहिँ हिन्ज भइरहन सक्छ। अहिले रड चाहिँ मेरो नाम चाहिँ ए र बी भनेर नाम दिए भने जस्तो ए र बी। अब हेर्नुस् त दुईटामा फरक के हुन्छ, के पनि फरक छैन यसमा। अब थोरै फरक के हुन्छ भन्दाखेरि तपाईको चाहिँ अहिलेको केसमा ओ भन्ने पोइन्टमा चाहिँ हिन्ज भइरहेको हो हैन, अहिलेको ठाउँमा ए मा हिन्ज भइरहेछ। गर्ने प्रोसेस उस्तै तरिकाले गरिन्छ हैन। अब के कुरा फरक हुन्छ भन्ने कुरा यहाँहरुलाई चाहिँ म सल्युसनमा भनौला है। अब एउटै क्वेशन हो, दुईटै हेर्दाखेरि उस्तै अलि मतलब हिन्ज माथिपट्टि ए मा छ तर अहिलेको हिन्ज चाहिँ ओ मा मात्रै हो, तर गर्ने सल्युसन प्रोसिडियर चाहिँ लगभग उस्तै खालको हो। र यो जी भन्ने पोइन्ट हेर्नुस् त के छ भन्दाखेरि जी भन्ने पोइन्ट चाहिँ तपाईहरुलाई चाहिँ यसको सीजी हो, ए र बी को बीचको पोइन्ट हो जी भन्ने पोइन्ट। त्यही भएर चाहिँ 1.2 मिटर लेन्थ छ हैन। त्यही भएर चाहिँ हेर्नुस् त 0.1 मिटर चाहिँ यसको सीजी भयो। अब यसको सल्युसनतिर जाऊ। हामीले मागिरहेछ के भन्दाखेरि डिटरमाइन द एंगुलर भेलोसिटी अफ रड हैन, ओमेगा मागिरहेको है। ठोकिसकेपछि रोटेसन हुन्छ नि त, यो त प्योर रोटेसन हो हैन। अन्त ए मा बसेर चाहिँ घुमिरहेछ भने चाहिँ प्योर रोटेसन घुम्ने भयो हैन। त्यसकारण चाहिँ यसरी घुम्ने भयो, यो प्योर रोटेसन हुन्छ। त्यही भएर यसको एंगुलर भेलोसिटी कति हो भनेर भनेछ क्वेशनले। अनि यो स्फियर ठोकिसकेपछिको भेलोसिटी अफ स्फियर पनि मागिरहेछ यो है। बुझ्नु भयो है सबैले क्वेशन? क्वेशन बुझ्नु होला है। नबुझ्नुको साथीले मलाई इन्टरप्ट गर्नु होला, सोधिहाल्नु है। ओके, अब हेर्नुस् यहाँ
सल्युसन हेर्नुस् त डायग्राममा यहाँ हेर्नुस् त डायग्राम के भन्छ भने इम्पल्स मोमेन्टम प्रिन्सिपलको डायग्राम देखाएर छ है एउटा फर्स्ट डायग्राम इनिशियल मोमेन्टम हो हैन आइदर त्यो लिनियर मोमेन्टम हेर्नुस् अथवा एंगुलर मोमेन्टम हेर्नुस् है बीचको डायग्राम भनेको के छ हेर्नुस् त तपाईको इम्पल्सिभ फोर्सको हो नि आइदर लिनियर अर एंगुलर फोर्सको मोमेन्ट हो हैन अर्को तपाईको फाइनल हो छ इनिशियल इम्पल्सिभ एन्ड फाइनल हेर्नुस् त यस्तो खालको छ त्यो फाइनल भएको चिजलाई हेर्नुस् त ड्याश भन्ने छ नि VS ड्याश भन्ने छ हेर्नुस् त आफ्टर इम्प्याक्ट भइसकेपछि हो नि त्यही भएर यहाँ तपाईको VB ड्याश भन्ने छ अनि I ओमेगा ड्याश भन्ने छ है यहाँ त्यो भनेको आफ्टर इम्प्याक्ट पछिको कुरा हो त्यही भएर ड्याश भन्ने लेख्ने चलन छ सबैतिर त्यही भएर ड्याश तिर ल हेर्नुस् है ओके फर्स्टमा हामी के गरौँ भन्दाखेरि इम्पल्स मोमेन्टम प्रिन्सिपल लगाइरहेको हो तर अब यहाँ हेर्नुस् त ए पोइन्टमा बसेर मोमेन्ट लिने हेर्नुस् है ए बसेर मोमेन्ट लिँदाखेरि हामीलाई थाहा छ नि यहाँ हेर्नुस् त माथिपट्टि हाम्रो चाहिँ को चाहिँ रिलेसनशिप छ नि हामीलाई हेर्नुस् त यहाँ के छ भन्दाखेरि इम्पल्सिभ फोर्स इम्पल्सिभ र इम्पल्सको मोमेन्टम प्रिन्सिपल यहाँ माथिपट्टि लेखिरहेको छ हैन त्यसैले हामीले युज गरेर होला हेर्नुस् है यहाँ सबभन्दा पहिला सुरुमा मेरो रड चाहिँ रेस्टमा छ हैन त्यो रडको चाहिँ मोमेन्ट नहुने भयो हैन त्यही भएर चाहिँ पहिला के को हुन्छ स्फियरको चाहिँ हुने भयो अनि स्फियरको छ हेर्नुस् यहाँ स्फियरको मास एन्ड भेलोसिटी यसले मोमेन्ट दियो के सरी यसले लिनियर मोमेन्टम दियो लिनियर मोमेन्टमको मोमेन्ट भनेको के हुन्छ एंगुलर मोमेन्टम हुन्छ है तर यहाँ मोमेन्ट भन्ने चिज चाहिँ जिरो हो किन भन्दाखेरि हेर्नुस् त ए भन्ने पोइन्ट मेरो हिन्ज पोइन्ट हो ए भन्ने पोइन्ट हिन्ज पोइन्ट भइसकेपछि त्यसमा मोमेन्ट कति हुन्छ जिरो हुन्छ नि त्यही भएर यो टर्मोलोजी सेकेन्ड टर्मोलोजी प्लस पछिको टर्मोलोजी भनेको चाहिँ के हुन्छ भन्दाखेरि जिरो हुने भएर चाहिँ यहाँ लेखिरहेको छ है कन्फ्युजन नहुनु होला यहाँहरु अब प्लस हेर्नुस् है अब प्लस गर्दाखेरि जस्तो अब प्लसमा के हेर्नुस् त अब ठोकिसकेपछि हेर्नु त स्फियर चाहिँ विथ भेलोसिटी VS प्राइम भेलोसिटी मुभ गरिरहेको हो हैन VS प्राइम भेलोसिटी मुभ गरिरहेको छ त्यही भएर त्यही भेलोसिटी हेर्नुस् त मास भनेको स्फियरको मास भेलोसिटी अफ द स्फियर प्राइममा छ इन्टु 1.2 किन भयो हेर्नुस् त ए मा बसेर मोमेन्ट लिइरहेको हो कति छ यसको हाइट हेर्नुस् त रडको लेन्थ बराबर हो त्यही भएर 1.2 भयो प्लस I ओमेगा भनेको एंगुलर मोमेन्टम अफ द रोटेसन बडीको हो नि I ओमेगा हो फर्मुला हैन तर I कहाँ बसेर लिनु पर्यो यहाँ ए मा बसेर किन भन्दाखेरि मेरो रोटेसन एक्सिस रोटेसन के सेन्टर त तपाईको ए हो नि त्यही भएर ए लिनु पर्यो तपाईको वास्तवमा तपाईले ए मा बसेर घुमिरहेको यो बडी त्यही भएर IA लियो के I ओमेगा भनेको एंगुलर मोमेन्टम हो हैन र अब यहाँ ए मा बसेर घुमायो भएर चाहिँ त्यही भएर IA ओमेगा ड्याश छ ड्याश भनेको तपाईको एंगुलर भेलोसिटी आफ्टर इम्प्याक्ट अफ द रड भन्न खोजिरहेको है यो कुरा यही कुरा हामीलाई चाहिँ उसले मागिरहेको छ हैन यो कुरा पनि मागिरहेको छ ओमेगा ड्याश पनि मागिरहेको हो अनि VS ड्याश पनि मागिरहेको छ है त्यस्तै हेर्नुस् त यहाँ वेयर भनेर लेखिरहेको छ IA भनेको मोमेन्टम इनर्शिया मलाई कहाँको चाहियो भन्दाखेरि ए पोइन्टको चाहियो नि कसरी निकालिन्छ हेर्नुस् त पार्ले एसिड थ्योरम हामीले गरेको पोलको लागि हेर्नुस् त जी को लागि मोमेन्टम इनर्शिया IG भइहाल्यो अनि प्लस AH स्क्वायर भने जस्तै के mR स्क्वायर हुन्छ नि फर्मुला त्यही भएर m भनेको मास अफ द रड भइहाल्यो अनि r भनेको कति छ रेडियस हेर्नुस् त यसको CG को रेडियस 0.6 हो नि 1.2 मिटर लेन्थ छ त्यसको हाफ 0.6 हुन्छ सो mR स्क्वायर भन्ने फर्मुला हुन्छ त्यो अर्थ भइला चाहिँ यो तपाईको के हो इनर्शिया हो वेला पनि इनर्शिया जी को लागि फर्मुला हामीसँग थाहा छ 1/12 mL स्क्वायर फर्मुला रड को लागि चाहिँ फर्मुला यही नै हुन्छ मोमेन्टम इनर्शिया फर्मुला यहाँलाई मैले भनिसकेको छु त्यो त्यही भएर 1/12 mL स्क्वायर भन्ने फर्मुला लगाउनुस् यहाँबाट तपाईले चाहिँ यो भ्यालु निकाल्नु सक्नुहुन्छ त यो भ्यालु निकालिरहेको छ यहाँले गर्दै पनि जानु होला है यहाँले कपीमा पनि गर्दै जानु होला नबुझ्नु भएको पोइन्टहरु सोध्दिनु होला मलाई है यहाँ माथि 00 किन भयो हेर्नुस् त फर्स्ट फिगरमा 00 किन भन्दाखेरि रड पनि रेस्टमा छ त्यही भएर 0 भयो एंगुलर भेलोसिटी पनि तपाईको रेस्ट भएपछि 0 भइहाल्यो त्यही भएर यहाँ नेरि तपाईको आएन कहिलेकाहीँ मोसनमा हुन सक्छ हैन रड पनि तपाईको सर्टेन एंगुलर भेलोसिटी मुभ गरे भएदेखि तपाईको मुभ भइरा होला कुनै बल ल्याएर हिट गर्यो भने त्यो एंगुलर भेलोसिटी गिभन हुन सक्छ हैन त्यो तपाईले भ्यालु यहाँ राख्नु पर्ने हुन्छ तर अहिलेको लागि रड केमा छ उसैले भनिरहेको छ रेस्टमा छ त्यो भएर रेस्टमै 0 भएर 0 राखिरायो है मलाई चाहिँ बुझ्नु भयो होला ल हेर्नुस् यहाँ तपाईले मोमेन्टम इनर्शिया निकाल्नु भयो 0.96 हैन निकाल्न सक्नुभयो अब हेर्नुस् यहाँ
अब तपाईको के छ भन्दाखेरि हेर्नुस् त भेलोसिटी अफ रड प्राइम भनेको रडको सीजी को भेलोसिटी हेर्नुस् है सीजी को भेलोसिटी हो भनेको रेडियस इन्टु आर ओमेगा भन्ने फर्मुला हुन्छ नि लिनियर भेलोसिटी र एंगुलर भेलोसिटी रिलेसन भनेको आर ओमेगा हो मैले भनिरहेको छु हैन आर ओमेगा त्यही भएर आर ओमेगा भन्ने फर्मुला लगाएर चाहिँ प्राइम भनेको आफ्टर इम्प्याक्ट त्यसो भएर यहाँ प्राइम राखेको छ आर ओमेगा सही आन्सर हुन्छ तपाईँ हैन बुझ्नु भएको हैन है ल अब हेर्नुस् त यहाँ के छ भने नि अब हेर्नुस् है अब के भयो भन्दाखेरि तपाईले चाहिँ यो फर्मुला हेर्नुस् है अब यो फर्मुला कहाँको यो कुन फर्मुला होला हेर्नुस् त ए माथि लर भ्यालु राख्यो भने 2 भनेको तपाईको मास अफ द बल चाहिँ 2 केजी होला त्यो 2 राख्यो भेलोसिटी अफ 5 मिटर पर सेकेन्ड रेटमा यहाँ तपाईको मुभ गरिरहेछ हेर्नुस् त 2 केजी को स्फियर हो बल हो त्यसपछि त्यसको रेट भने 5 मिटर पर सेकेन्ड क्वेशन दिइरहेछ र 2 * 5 भएको कारण त्यो हो है इन्टु 1.2 भनेको यसको हेर्नुस् त परपेन्डिकुलर डिस्टेन्स 1.2 छ नि रेडियस त्यसको यो बल ठोकेको पोइन्ट ए मा सम्म आउँदा त 1.2 त्यो 1.2 भयो शुड बी इक्वल टु हेर्नुस् त अब ए फर्मुलाहरु हामी युज गरिरहेको हो नि मास अफ द बल 2 केजी छ हैन त्यसपछि भेलोसिटी vs प्राइमै भयो vs प्राइम को नम्बर राख्यो इन्टु तपाईको हेर्नुस् त 1.2 तपाईको रेडियस छ यसको 1.2 राख्यो प्लस ia हेर्नुस् त ia निकालेको फर्मुला हेर्नुस् त यहाँ के छ नि ia निकालेको फर्मुला तपाईको यही माथिपट्टि छ त्यही फर्मुला युज गरेर हेर्नुस् त 1/12 इन्टु 8 इन्टु 1.2 को स्क्वायर प्लस mr स्क्वायर भन्ने फर्मुला छ हैन त्यही कुरा यहाँ m भनेको मास अफ द रड कति छ हेर्नुस् त 8 केजी हो क्वेशनले दिइराछ यहाँ मास अफ द रड कति छ 8 केजी हो त्यसपछि तपाईको चाहिँ r को भ्यालु भनेको तपाईको कति हुन्छ भन्दाखेरि रड को लेन्थ को हाफ भयो गरे हैन सी सम्म डिस्टेन्स हो नि यो प्यारालेल सूत्रमा बढाएको कुराहरु राख्छु मैले यो राख्नु होला अनि ओमेगा प्राइम भनेको ओमेगा प्राइम चाहिँ ड्याश चाहिँ छ त्यही कुरा है अब तपाईको एउटा रिलेसनशिप माथि आइरहेछ तर यहाँ हेर्नुस् त दुईटा टर्मिनोलोजी अननोन छन् एउटा चाहिँ ओमेगा भन्ने ओमेगा प्राइम भन्ने अननोन छ एउटा चाहिँ vs प्राइम भन्ने अननोन छ हैन अब दुईटाको रिलेसनशिप पनि निकाल्नु पर्ने हुन्छ हामीले हेर्नुस् है अब हेर्नुस् अब हेर्नुस् है तपाईको अब यदि मैले रडमा हेर्ने छ हेर्नुस् त यहाँ रडको बल र रडको बीचको चाहिँ अब चाहिँ तपाईको हेर्नु पर्यो अब अब तपाईलाई थाहा छ नि ई को डेफिनेसन अफ ई दिइरा छ नि हेर्नुस् त यहाँ क्वेशनले स्फियरको कोएफिसिएन्ट अफ रेस्ट्रिक्सन 0.8 छ नि त्यो चिजलाई हामी युज गर्न गइरा छौं है त्यो चिजलाई हामी कसरी युज गर्ने होला हेर्नुस् त युज भइरा छ यहाँ बी भनेको तपाईको रड हो हैन इन्ड यो बी भन्ने पोइन्ट तपाईको अहिलेको लागि रडको इन्ड पोइन्ट हो हैन त्यो पोइन्टको चाहिँ भेलोसिटी कति छ होला बी प्राइम भनेर भन्न सक्छौं हामी हैन स्फियरको भेलोसिटी vs प्राइम भन्न सक्छौं हामी अब हामीलाई थाहा छ नि फर्मुला निकाले हामीले इज इक्वल टु हामीले धेरै पहिला देखि पढिरहेको कुरा के हो v p प्राइम फर्मुला है va प्राइम थाहा छ नि फर्मुला है डिवाइडेड बाइ के हुन्छ रे va इनिशियल भेलोसिटी अफ va माइनस vb यो त हामीलाई थाहा छ है फर्मुला थाहा छ अब त्यही कुरा हामीले युज गरिरहेको यहाँ अहिलेको लागि ए भनेको तपाईको स्फियर भयो बी भनेको तपाईको चाहिँ रडको इन्ड बी पोइन्ट त्यही युज गर्न सक्छौं हामी हेर्नुस् त अब साइन कन्भेन्सन चुज गर्नु पर्यो नि लेफ्ट र राइट जाने भेलोसिटीलाई चाहिँ डिरेक्सनलाई चाहिँ पोजिटिभ मान्ने भने हेर्नुस् त तपाईको बी भन्ने के हुन्छ लेफ्टबाट राइट तिर गइराहो एंगुलर यस्तै घुमिरहेछ यसरी घुम्दाखेरिको तपाईको केसमा के हुन्छ हेर्नुस् त यो बी भन्ने पोइन्ट भेलोसिटी त बढी जान्छ हैन बी प्राइम तिर बढी जान्छ अगाडि जान्छ त्यही भएर चाहिँ vb प्राइम यहाँ पोजिटिभ भयो हेर्नुस् है माइनस फर्मुला हो vs पनि तपाईको हेर्नुस् त अगाडि जान्छ भनेर मान्दिए मैले हैन तर त्यो भएर पोजिटिभ भयो तर मेरो फर्मुलाको माइनस भनेर माइनस छ इक्वल टु यसैलाई क्रस मल्टिप्लिकेसन गरे e इन्टु हैन e इन्टु va माइनस vb भने जस्तै यहाँ लागि हेर्न सक्छौं हामी माथि लेखेको इक्वेसन अनुसार तपाईले चाहिँ तलपटि युज गर्न सक्नुहुन्छ हेर्नुस् त त्यही फर्मुला युज गरे हो क्रस मल्टिप्लिकेसनबाट e को भ्यालु क्वेशनले दिइराछ 0.8 हो vs भनेको इनिशियल भेलोसिटी अफ द स्फियर अथवा बल स्फियर भनेको यस कति छ यसको भ्यालु तपाईको चाहिँ 5 छ तर b भन्ने पोइन्ट त रेस्टमा हो नि रड त रेस्टमा त्यो भएर 0 भयो त्यो भएर 0.5 इन्टु 8 भयो 0.8 इन्टु 5 है यहाँ तपाईको हेर्नु त रिलेसन एउटा आउँछ नि इक्वेसन हेर्नुस् त एउटा इक्वेसन आउँछ यहाँबाट है माथिबाट एउटा इक्वेसन आइराछ एउटा यसलाई इक्वेसन ए भनेर भन्नु भने
इक्वेसन ए भन्नु अथवा 1 भन्ने इक्वेसन, यसलाई इक्वेसन तपाईले बी भन्नुभयो भने इक्वेसन ए र बी सल्भ गर्नु भने तपाईले मलाई लाग्छ सल्युसन निकाल्नु हैन। माथिपट्टिको तपाईको इम्पल्स मोमेन्टमबाट एउटा इक्वेसन आउँछ, दिस इज द इक्वेसन ए। अनि तपाईले चाहिँ अर्को चाहिँ भनेको कुन इक्वेसन युज गर्नुहुन्छ, कोएफिसिएन्ट अफ डेफिनेसन अफ ई बाट है, डेफिनेसन अफ ई बाट चाहिँ तपाईले अर्को इक्वेसन निकाल्नुहुन्छ, त्यो इक्वेसन बी भयो। दुईटा इक्वेसनलाई सल्भ गर्नुस् हैन, डायरेक्ट भन्ने लेख्नुस् है, यहाँले क्याल्कुलेटर सल्भ गर्नुस् है, यसलाई चाहिँ टाइम लाउनु होइन, यस्तै फर्ममा राख्नु होला। यही फर्ममा दुईटा इक्वेसनलाई राख्नु होला यहाँले, अहिले पनि मलाई लाग्छ यही फर्ममा छ, तर यहाँनिर तपाईको चाहिँ यो माइनस हुन्छ, पहिला बीएस माइनस छ, यहाँ माइनस छ, माथिपट्टि प्लस छ, अनि 12 4 भ्यालु, यसरी तपाईले सल्भ गर्न सक्नुहुन्छ मलाई लाग्छ है। ल इक्वेसन ए र बी सल्भ गर्ने यस्तो लेखिरहेको छ हेर्नुस् यहाँ, अनसल्भिङ भने यसरी गर्ने, तपाईले यो जोड घटाउ गरेर गुणा यसमा इक्वेसन जस्तो यहाँले सक्नुहुन्छ। इक्वेसन बी लाई चाहिँ 2.4 ले मल्टिप्लाई गरेर जोड्ने भने के हुन्छ, भीएस क्यान्सल आउट हुन्छ, त्यसो भनेर बस्ने हैन है। यो डाइरेक्ट यहाँ लेखे जस्तै अनसल्भिङ above equation a and b we get the value of this and this भन्ने है। भीएस को भ्यालु माइनसमा आयो, माइनस आयो भने हेर्नुस् त हामीले चाहिँ लेफ्टबाट राइट जान्छ भनेर मानेको थियौं, तर माइनस आएपछि के हुन्छ, राइटबाट लेफ्टतिर आउँछ भन्ने बल फर्किँदैछ है, ठोकिसकेपछि स्पेयर चाहिँ ब्याक रिब्याक हुनेछ, त्यही भएर चाहिँ माइनसमा आयो है। अनि ओमेगा भ्यालु पोजिटिभ आयो, त्यही भएर चाहिँ त्यो रड चाहिँ क्लकवाइज होइन कि कस्तो एन्टी क्लकवाइज घुम्नेछ, माने पनि एन्टी क्लकवाइज घुम्छ भनेर मानिरहेको थियो, त्यही भएर एन्टी क्लकवाइज नै भयो। ल सल्युसन गर्नु त सबैले यसलाई। सर हजुर सर हजुर भन्नुस् न सर। यो के मोमेन्टम अबाउट ए को अलि बुझाइदिनु नि, यो मैले बुझिन के। ए मोमेन्ट अबाउट ए यो सुरुको यस यो है, एमा बसेर तपाईले मोमेन्ट लिनुभयो के, इम्पल्स मोमेन्टम प्रिन्सिपल तर एंगुलर मोमेन्टमको लागि लगाइरहेछ के, तपाईलाई थाहा छ नि कस्तो थाहा, तपाईले पढ्नु भएको छ होला या पढिसक्नु भएको छ। एच ए यस्तो हो के, एच ए समेसन अफ एच ए हैन प्लस इम्पल्सिभ फोर्स कस्तो हुनु पर्यो, अब मोमेन्ट एंगुलर मोमेन्टम आइसकेपछि एम आउनु पर्यो नि, एम कहाँको एमै बसेर एम एल एमलाई पनि एमै बस्नु पर्यो, एम ए डट डेल टी हैन इक्वल टु के हुन्छ, एच हुन्छ कहाँ बसेर एमा बसेर है, एमा बसेर समेसन अफ एच, एच भनेको एंगुलर मोमेन्टम। अब यो भनेको फाइनल भयो स्टेट 2 मा आफ्टर इम्प्याक्ट त्यसलाई 2 भन्नुस्, अनि सुरुको तपाईको चाहिँ बिफोर इम्प्याक्ट हो, त्यसपछि 1 भन्नुस् हैन। अनि तपाईको इम्पल्सिभ मोमेन्ट भनेको यो के हो, 1 देखि 2 सम्मको इम्पल्सिभ मोमेन्ट हो। यो तपाईको बेसिक क्वेशन हो नि, इम्पल्स मोमेन्टम प्रिन्सिपल माथि पनि त्यही लेखेको छ नि हैन, यही कुरा गर्न खोजे हो। अब बिफोर इम्प्याक्ट हेर्नुस् त, स्पेयर पो मुभमेन्टमा छ नि, तर स्पेयर मुभमेन्ट छ अथवा बल मुभमेन्ट छ, तर रड मुभमेन्ट छैन नि, त्यही भएर चाहिँ स्पेयर मात्रै भयो। स्पेयरको लिनियर मोमेन्टम भनेको mv हुन्छ, अनि मोमेन्ट अफ लिनियर मोमेन्टम भनेको के हो, एंगुलर मोमेन्टम हो नि, तर लिनियर मोमेन्टमको मोमेन्ट लियो हेर्नुस् त, लिनियर मोमेन्टको mv भनेको ms vs भइहाल्यो हैन। त्यसको मोमेन्ट कहाँ छ, यसको कहाँ ठोकिरहेछ, यसको यो लेभलमा बी भन्ने पोइन्टमा ठोकिरहेको नि, तर यसको डिस्टेन्स कति छ हेर्नुस् त 1.2 छ, तर 1.2 ले गुणा गरे हो के, बुझ्नु भयो है सर। त्यो भनेको चाहिँ इम्प्याक्ट भयो के भने रे, ms vs टाइम्स बिफोर इम्प्याक्ट। कुरा बुझ्यौ, बिफोर इम्प्याक्ट है, बिफोर इम्प्याक्ट। अब तपाईको एमए डेल्टी हेर्नुस् है, एमए डेल्टी भनेको तपाईको चाहिँ मोमेन्ट, त्यसले त्यो इम्पल्सिभ फोर्सले क्रिएट गरेको मोमेन्ट हो नि, तर मेरो ए भन्ने पोइन्ट मेरो हिन्ज पोइन्ट हो हेर्नुस् है, पोइन्ट ए भने कस्तो छ, मेरो हिन्ज पोइन्ट छ के, अनि हिन्ज पोइन्ट भइसकेपछि के गर्छ, यसले मोमेन्ट लिन्छ लिँदैन नि, त्यही भएर 0 हुन्छ नि, त्यही भएर एमए को भ्यालु 0 भएर चाहिँ एमए डट डेल्टी को भ्यालु 0 हुन्छ, त्यही भएर यहाँ 0 नलेखेको छैन, त 0 हरायो नि, यो छैन। अनि तपाईको रह्यो के हेर्नुस् त, आफ्टर इम्प्याक्ट एचए 2 मा आफ्टर इम्प्याक्ट हेर्नुस् है, आफ्टर इम्प्याक्ट के हुन्छ, बल पनि अगाडि जान्छ भनेर मानेको छु मैले, अनि यो रड पनि घुम्छ भनेर मान्यो है, रड एन्टी क्लकवाइज घुम्छ, बल अगाडि बढ्छ भनेर मान्यो। दुईटैको के गर्नु पर्यो भन्दाखेरि एंगुलर मोमेन्टम लिनु पर्यो के, त्यही भएर हेर्नुस् त बल चाहिँ अब स्पेयर हेर्नुस् त, मास अफ स्पेयर भेलोसिटी अफ स्पेयर आफ्टर इम्प्याक्ट, प्राइम भनेको आफ्टर इम्प्याक्ट हो, अनि यसको नि यो लिनियर मोमेन्टम हो,
सरी एंगुलर लिनियर मोमेन्टम हो सरी अनि त्यसपछि 1.2 ले गुणा गरेर के आउँछ एंगुलर मोमेन्टम आउँछ मोमेन्ट अफ लिनियर मोमेन्टम भनेको एंगुलर मोमेन्टम एउटा 1.2 ले गुणा गरे हो के अनि प्लस अनि आई ओमेगा भनेको त एंगुलर मोमेन्टम हो नि है त्यही भएर आई ओमेगा हो तर आई कहाँको लिनु पर्यो कहाँ बसेर घुमिरहेछ भने ए मा बसेर घुमायो नि सो आई ए इन्टु ओमेगा ड्यास भनेको चाहिँ हेर्नुहोस् त एंगुलर मोमेन्ट एंगुलर भेलोसिटी आफ्टर इम्प्याक्ट के ड्यास भनेको यसरी चाहिँ आई हो यसरी लेख्न सक्छ बुझ्नुभयो कुरा हजुर सर त्यसपछि यस्तै कुरा अब यही गरे हो यहाँ अब आइए भनेको तपाईको आइए थाहा हुँदैन फर्मुला थाहा छैन तर मलाई थाहा भएको फर्मुला आइजी हो अब हामीले प्यारलल एक्सिस थ्योरम युज गरे जस्तै के हैन कुनै एक्सिसमा चाहियो भने त्यसको सीजी मा अनि त्यसपछि एएच स्क्वायर गर्छौं नि हामी अब यहाँ चाहिँ के गर्छौं एम गर्नु पर्यो एम एच स्क्वायर भनेको आर हो नि यहाँ त्यही भएर एम आर स्क्वायर भयो के किनभने घुमाउने चीज हो यो अनि यसको रेडियस भनेको तपाईको आर छ आर भनेको l/2 त्यही भएर 1.2 को हाफ 0.6 हुन्छ त्यही भएर चाहिँ एलजी को फर्मुला थाहा छ हामीलाई 1/12 ml स्क्वायर हुन्छ त्यो फर्मुला यहाँ थाहा छ त्यो निकाल्नु भएको छ यही 0.96 यसरी चाहिँ तपाईले चाहिँ हैन गर्न सक्नुहुन्छ यही कुरा भयो सर हजुर त्यो मोमेन्टको इक्वेसनमा चाहिँ एमआर भिआर प्राइम इन्टु 0.6 भन्ने टर्म पनि हुन्छ र त्यसले नि दिन्छ होला नि फाइनल भेलोसिटी अफ रड मोमेन्टको के रे बाबु एउटा फेरि भन त मैले अलिक साउन्ड बुझिन हजुर त्यो मोमेन्ट इक्वेसन छ नि सर हजुर त्यसमा चाहिँ अनि त्यो एमआर भिआर प्राइम भन्ने त्योले चाहिँ दिँदैन मोमेन्ट एमआर भन्ने आर भन्ने कहाँको आर हजुर त्यहाँ हेर्नु न हजुरको थर्ड फिगरमा एमआर भिआर प्राइम भन्ने नि छ नि त एउटा ए यो भने कुरा एमआर भिआर प्राइम भिआर यो फिगरमा हजुर हजुर सर त्यो यो अहिले यो फिगरमा यहाँ रे हजुर हजुर सर यो भन्नु र यो भन्नु एउटै हो बाबु ए यो तिम्रो लागेको गोलो यो चीज लागेको गोलो भन्नु र फेरि यति यो टर्मोलोजी भन्नु एउटै कुरा हो कुरा बुझ्नुभयो तपाईले ब्रेक गरेर नै गर्न सक्नुहुन्छ तपाईले भाइले भने जस्तै आई तपाईको अहिले मैले ए को लेखेँ नि तर मैले यदि मैले सीजी को लेखेँ आई ओमेगा भयो हैन भाइ भने जस्तो आई ओमेगा यस्तो भयो अनि प्लस उहाँले भन्नुभयो प्लस गर्ने सर अनि त्यसपछि एम बी भनेको रड भइहाल्यो रड बी एम बी अनि भी तर बी कहाँको सीजी को है प्राइम इन्टु अनि यसको रेडियस त्यही भन्न खोज्नु भयो नि तपाईले 26 हजुर हो सर यो भन्नु र भाइ यो भन्नु एउटै कुरा हो नि हैन हामीले पहिला चाहिँ आईसीसी को लिएर गरिन्थ्यो अनि अहिले के को लियो यहाँ यस्तो हुन्छ भाइ यो सल्युसनमा यस्तो गरे भएर म तपाईलाई यसरी सिकाइदिएको यो कुरा भन्नु रे कुरा है हजुर अरु कोही साथीहरुलाई के कोही कन्फ्युजन छ कि प्लिज भन्नुस् है अप्ठ्यारो नमान्नु सोध्नुस् है मलाई बरु ढिलो गरौँला केही छैन तर यहाँले बुझ्नुपर्छ है यहाँहरु बुझ्नुपर्छ राम्रोसँग बुझ्नुपर्छ यहाँले एक्जाम पनि आइदिन्छ क्वेशन ल भन्नुस् अरु सोध्नुस् कसैलाई अरु कसैलाई केही छ कि सर त्यो b डैश b को भ्यालु कसरी आएको त बुझाइदिनु हुन्छ b डैश को b डैश b त्यो रेस्टिट्युसनमा युज भएको फर्स्ट b डैश b यो ए प्लस यो साइनमा b डैश b माइनस vs भन्ने सर त्यो b डैश b को भ्यालु चाहिँ 1.2 ओमेगा डैश त्यो चाहिँ हल्का चुक्यो ए ओके गुड धेरै राम्रो कुरा सोध्यो मैले धेरै राम्रो कुरा सोध्यो मैले भन्नै बिर्सेछु त्यो कुराहरु है ठीक छ एकदम ठीक छ तपाई के हुन्छ भन्दाखेरि भाइ तपाईको ए मा बसेर घुमिरहेछ बर्ड हैन यो रड त घुमिरहेको नि रडको कस्तो हुन्छ यसको ट्र्याकिङ गरेको पाथ भनेको तपाईको हेरि यस्तो खालको हुन्छ होला यस्तो हुन्छ होला हैन अब तपाईको यो पोइन्टको भेलोसिटी हो नि बीबी भनेको यो पोइन्ट भेलोसिटी कस्तो हुन्छ यसको डिरेक्सन हेर्नुस् त तपाईको डिरेक्सनलाई यहाँ मैले बनाइरहेको छु मैले भन्छु भने चाहिँ बिर्सेछु फेरि भन्न है ल ठीक छ यो है यो तपाईको भनेको के हो भीबी हो नि ई पी ड्याश हो नि अब हेर्नुस् त यहाँ बसेर घुमिरहेको ए मा बसेर घुमिरहेछ भनेपछि यसको लिनियर भेलोसिटी एंगल पछि रिलेसन के हुन्छ आर ओमेगा हुन्न
आर भनेको कति छ हेर्नुहोस् त, यहाँ ए बाट बी सम्मको डिस्टेन्स हो, यल डिस्टेन्स हो, 1.2 भयो 1.2, अनि यसको एंगुलर भेलोसिटी ओमेगा हो नि, ओमेगा ड्याश हो नि, सो 1.2 ओमेगा ड्याश। कुरा बुझ्नुभयो? बुझ्यो सर। प्लस किन भयो भन्दाखेरि प्लस चाहिँ लेफ्टबाट राइटतिर जानेलाई प्लस भने भएर भने प्लस भयो है। बुझ्नुभयो है? हजुर सर। कसले एकजना सोध्दै हुनुहुन्थ्यो मलाई अघि, एकजना कसले सोध्दै हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो, मैले बुझिनँ, मैले के सुन्नु भएको थियो। त्यसलाई अरू क्वेसनहरू छ कि प्लिज सोध्नु होला। सोध्नुहोस् है, मैले फेरि सानो क्वेसन सजिलो क्वेसन सोधेँ, मलाई लाज भनेर यस्तो कुरा लाज नमान्नु होला है। कुनै कुनै कुरा कन्फ्युजन हुनसक्छ, यसले सोधिदिनु होला मलाई, केही पनि छैन। समुद्रजी बुझ्नुभयो? सर बुझेँ सर। ल अरू साथीहरूले पनि भन्नुहोस् त मलाई। भास्करजी बुझिराख्नु छ। ओके, ल सल्युसन यहाँले गर्नुभयो होला, मलाई लाग्छ भ्यालु पनि निकाल्नु होला। यो भ्यालु आएको छ है सबैको? सबैजनाले गर्नुभयो, भ्यालु पनि आयो है। सल्युसन सबैजनाले गर्नु, क्याल्कुलेटर सबैले चलाउनु भएको छ, चलाउनुहोस् है क्याल्कुलेटर, सबैजनाले चलाउनुहोस् है। म अगाडि जाऊँ? हुन्छ। खाऊँ न के भएर, खाँदै सुरु गरौँ न। ल अगाडि गएँ है। ओके, क्वेसन हेर्नु यहाँले। ल यो क्वेसन हेर्नुहोस् है, यो पनि इक्जामको पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट छ यो क्वेसन पनि है। हेर्नुहोस् प्र्याक्टिस यहाँलाई होस् भनेर मैले अर्को क्वेसन पनि यहाँलाई देखाउन खोजेँ है। ल हेर्नुहोस् यहाँ एउटा बल छ, हेर्नुहोस् त है, ए 15 ग्राम ए म्याग्नेट में लेखेको छ, डी रिलीज फ्रम द रेस्ट, हेर्नुहोस् है, रिलीज फ्रम द रेस्ट इन द पोजिसन। यहाँले जति पनि प्रब्लमहरू पढ्नुहुन्छ यहाँले नघोक्नु होला है, के रहेछ यसको कुरा भन्ने कुरा, यसको प्रब्लम चाहिँ यहाँले सल्युसन चाहिँ टेक्निक जान्नु होला। फेरि यहाँले अरू जस्तो घोक्न थाल्नु भने फेरि कहिलेकाहीँ क्वेसन फरक आइदियो भने यहाँलाई चाहिँ गाह्रो होला फेरि है। र के यसको सल्युसन गर्ने टेक्निक कस्तो रहेछ भन्ने कुरा, त्यसको प्रोसेसको नेचर सिक्ने हो यहाँले, र घोक्ने काम चाहिँ नगर्नु होला है प्लिज। फेरि जहाजमा उसै पनि हामी अनलाइन पढाएको छौँ, धेरै कुराहरू हामीलाई कन्स्ट्यान्ट छन्, बुझ्न यहाँलाई अलिक गाह्रो पनि भइरहेछ। त्यसकारण यहाँले चाहिँ नघोक्नु होला, यसो बुझेर पढ्नु होला। ठिक छ, 4-5 दिन बढी लाग्न सक्छ, बरु 4-5 दिन बढी टाइम दिन्छु मैले, र यहाँ जति पढ्नु चाहिँ एकदम बुझेर पढिदिनु होला है प्लिज। हेर्नुहोस् यहाँ, रिलिज फ्रम द रेस्ट एट द पोजिसन एज भने है, यसरी क्वेसन दिइरहेछ। फल्स डिस्टेन्स 320 mm, हेर्नुहोस् है, यहाँबाट यो चाहिँ के रहेछ, एउटा ड्रप गरेर रिलिज गरेर ड्रप तलपट्टि झर्छ होला यो म्याग्नेट, यसमा आएर चाहिँ ठोकिन्छ। कति हाइटबाट? 320 mm बाट है, एन्ड बिकम अट्याच्ड at A and the 200 ग्राम स्टिल बार, हेर्नुहोस् है, जहिले यो बार भन्ने वर्ड आइसकेपछि यो बुझ्नुहोस् तपाईँले सिलिन्डर बडी हो, रड भन्नु लागि रड जस्तो हो। यसको अरू कुरा त त्यस्तै हो, इनर्सिया भन्ने कुराहरूमा फर्मुला यहाँले यो फिक्स गर्न खोजिरहेको हो, त्यही भएर चाहिँ स्टिल बार भनेर लेखेको एबी। एज्युमिङ द्याट इम्प्याक्ट इज पर्फेक्टली प्लास्टिक, हेर्नुहोस् है यहाँ कस्तो वर्ड छ, कस्तो खालको इम्प्याक्ट छ, पर्फेक्टली प्लास्टिक छ। अघि हेर्नुहोस् त इलास्टिक पनि थिएन, इको भ्यालु सर्टेन थियो है, प्लास्टिक भनेपछि ठुकै सँगसँगै मुभ गर्छ होला हैन र, त्यति फरक त हो नि। यहाँलाई मैले सुरुमै इम्प्याक्ट पनि यस्तो कुराहरू भनेको थिएँ, मैले यहाँलाई के कुरा सिकाइसकेको थिएँ, यहाँले हेर्नु भएको छ, हेर्नु होला, पढ्नु होला। अब यहाँ
तपाईको चाहिँ अहिलेको लागि चाहिँ पर्फेक्टली प्लास्टिक छ डिटरमाइन द एंगुलर भेलोसिटी अफ द बार एन्ड द भेलोसिटी अफ द म्याग्नेट इमिडिएटली आफ्टर द इम्प्याक्ट ओमेगा चाहियो ठोकिसकेपछि ओमेगा चाहियो अनि त्यसको चाहिँ त्यसको बल त्यो म्याग्नेटको भेलोसिटी चाहियो है अथवा ए पोइन्टको भेलोसिटी भन्नु र म्याग्नेट भेलोसिटी भन्नु एउटै हो किन सँगसँगै मुभ गर्छन् पर्फेक्टली प्लास्टिक हो हैन त्यसकारण चाहिँ त्यो कुराहरु भयो क्वेशन बुझ्नुभयो सबैले ओके मैले अघि एउटा कुरा भनेको थिएँ नि है यहाँलाई मैले फेरि म ब्याक गएँ है यहाँलाई मैले अघि के भनेको थिएँ भने यो क्वेशनमा सही छ यो क्वेशनमा मैले यहाँलाई के भनेको थिएँ भन्दाखेरि यस्तो एउटा क्वेशन बनाएको थिएँ हैन त्यसपछि म टेस्ट गर्छु एकैछिन है यहाँलाई कहाँ राखौँ भने यसलाई चाहिँ यो ठाउँमा राखौँला है ओके के गरौँ त्यो कुरा मैले भन्छु भनेको थिएँ फेरि बिर्सेछु के कुरा भन्न खोजेँ भने नयाँ कुरा त केही पनि हैन यहाँलाई चाहिँ फेरि यस्तो कहिलेकाहीँ यस्तो हुन्छ भन्नु भनेको थिएँ मैले यदि यो रड चाहिँ अहिले ए मा छ हैन ए मा नभएर सर्टेन यति डिस्टेन्स यहाँनिर बसेर चाहिँ तपाईको हिन्ज भएको भए के हुन्थ्यो होला भन्ने कुरा हो नि अघिको सेकेन्ड क्वेशन यस्तो पनि आउन सक्ला भनेर थिएँ मैले अरु केही पनि फरक हुन्न यसमा यसमा अघि नापेको 0.6 को ठाउँमा कति हुन्छ यो हाइट राख्नु पर्यो के 0.6 को ठाउँमा यो हाइट राख्नु पर्यो अरु सबै सेम हो बुझ्नु भएको नि हैन अरु सबै सेम हुन्छ त्यो 0.6 दाना देख्नु भएको थियो अघि अघिको सल्युसनमा जहाँ यो सल्युसनमा यहाँ कहाँ राख्नु कति राख्नु पर्यो यहाँ जति यहाँमा निस्किन्छ अब यहाँ क्वेशनमा तपाईको यति सर्टेन यसको चाहिँ यो हाइट चाहिँ तपाईलाई क्वेशनले दिइरा होला हैन यो हाइट चाहिँ ए देखि लिएर त्यो हिन्ज भएको पोइन्टसँग हाइट दिइरा होला त्यो टोटल यसको 0.6 बाट त्यो माथिको हट घटाएपछि त आइहाल्छ भनेको 0.6 भन्दा कम हुन्छ भन्ने कुराहरु भन्न खोजे है त्यही कुराहरु नयाँ कुरा हो यहाँहरुलाई फेरि एक्जाममा प्रेसरमा यहाँहरुलाई फेरि त्यो कुराहरुले अप्ठ्यारो होला भनेर मैले भन्न खोजे है जाँचमा प्रेसरमा यहाँहरुलाई फेरि धेरै माइन्ड चल्दैन हैन त्यो भएर है ल अगाडि जाउँ एक क्वेशनलाई जाउँ यहाँ अगाडि सल्युसन जाउँ हामी ल ओके सल्युसन हेर्नु सर अनि त्यो अघि पोइन्ट ए को फ्री त्यो हुन्छ नि भेलोसिटीले फरक पार्दैन सर त्यसमा हिन्ज तल राखेपछि पोइन्ट ए को रे हजुर पोइन्ट ए को भेलोसिटीले फरक पार्दैन भन्नाले त्यसलाई नि अब यो मोमेन्ट अबाउट ए लिँदाखेरि नि त्यसलाई ए अथवा मोमेन्ट अबाउट तलपट्टिको सिफ्ट भएको पोइन्ट जी भने अथवा ओ भयो भने चाहिँ माथिपट्टिको त भेलोसिटी पोइन्ट ए को पनि भेलोसिटी युज गर्नुपर्छ होला नि कि पर्दैन यो माथि जस्तो अहिले एकजना भाइले मलाई सोध्नु भएको छ नि यो फर्मुला लगाइदिने जस्तो यो फर्मुला के हुन्छ यही हो अहिले मैले जुन ब्ल्याक गरेको छु नि कालो अहिले भर्खर गरिरहेको छु है यहाँ आई ड्याश भनेको मोमेन्ट अफ इनर्सिया अबाउट द सेन्ट्रल एक्सिस यसको सेन्टर पोइन्ट ओमेगा ड्याश भने एमबी भिबी ड्याश इन्टु 0.6 भटामा कति हुनु पर्यो अब कुरा बुझ्नुभयो हजुर सर क्वेशन केही थियो कि अरु अलि फरक के लागेको थियो कि यसलाई आखिर यो भने नि मोमेन्ट अफ इनर्सिया नै हो किन भन्दा तपाईले यो मार स्क्वायर नै हो किनभने तपाईलाई अरु कुरा भन्दिन्छु मैले भिड्यास भनेको तपाईको कति हुन्छ भिड्यास भनेको चाहिँ तपाईको चाहिँ भेलोसिटी भनेको आर ओमेगा हो नि आर ओमेगा हो आर ओमेगा तपाईको कति हुन्छ भन्दाखेरि के रे आर ओमेगा हो आर भनेको तपाईको चाहिँ सी सम्म डिस्टेन्स हो नि त्यो हिन्ज देखि पोइन्ट सम्मको त्यो भने डिस्टेन्स तपाईले यहाँ निकाल्नु हुन्छ हैन अनि यहाँ नि ओमेगा हुन्छ अनि डबल दुईटा आर हो नि सो आर स्क्वायर एम आर स्क्वायर भने के हो मोमेन्ट अफ इनर्सिया हैन यो एरिया जस्तै हो नि त्यो प्यारलल एक्सिस थ्योरम जस्तै हो एउटै कुरा हो भन्दा नि हुन्छ अब यसरी बुझ्नु भयो नि हुन्छ यहाँहरुले है मैले भन्न खोजेको कुरा बुझ्नु भयो यहाँहरुले बुझियो सर अगाडि जाउँ म बाँकी है बाँकी साथीहरुले के प्रब्लम छ नि भन्नुस् है बाँकी अठार नमान्नुस् फेरि मेरो कारणले गर्दा क्लास रोकियो होला नसोच्नु होला प्लिज जसलाई जे जान्नुहुन्न सोधिहाल्नुस् मलाई हामी यही बेला हो एकछिन के रे डिस्कस गर्ने हैन यहाँहरुसँग हामी इन्टरेक्सन गर्ने यहाँले सोधिहाल्नुस् मलाई
ठिक छ, अप्ठ्यारो नमान्नु होला है। त्यसै म अगाडि जाऊँ त? जाम सर जाम। ओके ल यो क्वेसनमा जाउँ ल। हेर्नुहोस् त अब सल्युसनमा अब यहाँ जतिसुकै गफ हो यति लामो चिजहरू लिएर चाहिँ यहाँ के गर्ने होला, खास भेलोसिटी यो निकाल्न खोजे हो नि। अब यो गर्नुहुन्छ कि तपाईँले चाहिँ अब के गर्नुहुन्छ हेर्नुहोस् त, यहाँ यो किताबमा चाहिँ यसरी गरे भएर मैले काटेको राखेँ भएर चाहिँ मलाई यो लामो देखियो होइन, तर यहाँले यत्रो लामो गर्नै पर्दैन। यो भिनट यो कुरा निकाल्नको लागि यत्रो चिज गर्नै पर्दैन, पर्छ र कन्जर्भेसन एनर्जी युज गरे हो नि होइन। यहाँले डाइरेक्ट थाहा छ नि स्ट्याटिक भेलोसिटी भिनट भने कसरी निकाल्न सक्नुहुन्छ तपाईँले, भिनट इज इक्वल टु अंडर रुट एकैचोटि एक लाइनमा के अंडर रुट 2gh होइन फर्मुला एउटै आउँछ नि भ्यालु। दिस इज इक्वल टु 2 भने 2 भइहाल्यो, g भनेको 9.81 होइन 9.81 अनि h भनेको कति छ हाइट 320 भने 0.320 हैन। निकाल्नुस् त भ्यालु एउटै आउँछ होला। भास्कर जी यो लामो गर्नु जरुरी छैन है, यो यहाँ किताबमा यसो गरे भएर काटेर ल्याएर देखाएको मैले हो हैन, तर यो यति लामो गर्नु जरुरी छैन है। डाइरेक्ट लेख्नु होला we know the velocity initial velocity before impact of the magnet is given by the v naught is equal to under root 2gs which is given by the work energy principle हैन। because that लेख्न सक्नुहुन्छ है यहाँले, because that work energy principle भनेर लेख्न सक्नुहुन्छ है यहाँले, work energy principle भनेर पनि लेख्न सक्नुहुन्छ। त्यो त खास ठुलो कुरा भएन है, यहाँहरुलाई त्यो कुरा मैले धेरै स्ट्रेस दिन। अब हेर्नुस् अब ओके अब के छ भन्दाखेरि मैले के भने भन्दाखेरि यहाँलाई है म के भन्दै थिएँ ओके गुड। अब तपाईले हेर्नुस् त अब हेर्नुस् है यहाँ मोमेन्ट अफ इनर्सिया अब सेन्ट्रोइडमा यसको, किनभने सेन्ट्रोइड भनेको यसको ठ्याक्कै बीचमा हो नि, यसको सीजीमा सीजी भनेको सी हो। कति हुन्छ मोमेन्ट इनर्सिया, सिलिन्डर बडी हो रड हो। अब फर्मुला यहाँलाई थाहा छ, यो फर्मुला युज गरेर हो 1/12 ml स्क्वायर, यो फर्मुला हो, यति आयो भ्यालु है। ल अब v को भ्यालु कति हो भन्ने कुरा हेर्नको लागि चाहिँ v भनेको चाहिँ तपाईको यसले के गर्छ र यो a भन्ने चीज तलतिर आउँछ, b भन्ने चीज माथि जान्छ हैन, यसरी घुमियो नि, यो भर्टिकल प्लेनमा सर घुम्ने हो नि यो हैन, भर्टिकल प्लेनमा घुम्ने हो। त्यही भएर तपाईको v को भ्यालु भनेको पर्टिकुलर a पोइन्ट को भेलोसिटी के कति हुन्छ होला भनेको, यसको भ्यालु यदि मैले यसको एंगुलर भेलोसिटी मैले यदि ओमेगा चुज गरे भने के हुन्छ r ओमेगा, r भनेको के हुन्छ टोटल लेन्थको हाफ भनेको कति छ हेर्नुस् त 0.3 मिटर यसको तपाईको लेन्थ भयो के हैन, एसी को लेन्थ भयो 0.3 इन्टु ओमेगा, यही भयो होला। बुझ्नु भयो है यहाँहरुले यो? यस सर। ल अब तपाईको हेर्नुस् त अब तपाईको इम्पल्स मोमेन्टम प्रिन्सिपल युज गरिरहेको छ हेर्नुस् है। अब डायग्राममा क्लियर छ हेर्नुस्, सुरुमा तपाईको चाहिँ रड चाहिँ रेस्टमा छ, त्यही भएर त्यसको भेलोसिटी छैन, अनि तर म्याग्नेटको भेलोसिटी छ, md भनेको म्याग्नेट होला, त्यसको भेलोसिटी पनि तपाईले निकाल्नु छ 2.5057 भेलोसिटी आछ हैन। अनि तपाईको प्लस भनेको इम्पल्सिभ फोर्स हो नि, इम्पल्सिभ फोर्स हामीले के गरेछ भने मोमेन्ट लिन खोजिरहेछौँ हेर्नुस् है। सिस्टम मोमेन्टा भनेको छ हेर्नुस् है, यो सिस्टमको मोमेन्ट भनेको चाहिँ तपाईको यो म्याग्नेट र तपाईको रडको है मोमेन्ट हो। यो एंगुलर मोमेन्टम कुन पोइन्टमा अबाउट द पोइन्ट सी हेर्नुस् है, सी पोइन्टमा हो नि, त्यही भएर चाहिँ सी मा निकाल्न खोजिरहेको हो। अनि तपाईको सी त तपाईको हिन्ज पोइन्ट हो, हिन्ज सपोर्ट छ यहाँ, त्यसकारण तपाईको चाहिँ मोमेन्ट हुँदैन यहाँ, त्यही भएर जिरो हो कारण त्यो है, यहाँ मोमेन्ट छैन, यहाँले तपाईको मोमेन्ट आ छैन, त्यही भएर जिरो भयो, त्यही भएर जिरो आइहाल्यो, जिरो छ। आफ्टर इम्प्याक्ट पछिको तपाईको हेर्नुस् त के छ भन्दाखेरि जस्तो सँगसँगै मुभ गर्छ, बल र तपाईको त प्लास्टिक कोलिजन हो, त्यो मैले अघि पनि भनिरहेको थिएँ, सँगसँगै मुभ गरिरहेछ, त्यही कुराहरु भयो। अब यहाँ हेर्नुस् त्यही भ्यालुहरु पुट गरिरहेको छ। अब हेर्नुस् त बिफोर इम्प्याक्ट हैन आफ्टर इम्प्याक्ट, मलाई चाहिँ यहाँले अघि बुझ्नु भएको छ नि, यो बुझ्नमा यहाँहरुलाई त्यति प्रब्लम छैन।
हैन? ल बुझ्नुहुन्छ होला है? मलाई लाग्छ यहाँहरुले। ए पोइन्टको भेलोसिटी र म्याग्नेटको भेलोसिटी सेम हो भन्ने भनिसकेको छु। किन भन्दाखेरि सँगसँगै मुभ गर्ने हो। प्लास्टिक कोलिजन छ। प्लास्टिक कोलिजन भएपछि ए पोइन्टको भेलोसिटी र म्याग्नेटिकको भेलोसिटी सेम हुन्छ। त्यो भएर त्यहाँ लेख्दा नि एमडी म्याग्नेटको मास लेखा तर भेलोसिटी भी भनेर लेखेको छ है। त्यो कन्फ्युजन नहुनु होला है यहाँहरु। यो बुझ्नुभयो सबैले यो लाइन लेखेको कुरा बुझ्नुभयो? सर त्यसमा त्यो रडको मास पनि जोड्नु पर्दैन र? कुनमा रे? त्यो पछि राइट साइडमा एमडी भिए L/2 मा चाहिँ एमडी को त्यसमा चाहिँ म्याग्नेटको मास मात्र राख्नु पर्ने हो। हो किनभने त हेर्नुस् न तपाईको सीजी तपाईको यसको सीजी तपाईको सीमै पर्छ अनि सीमा लिएपछि के हुन्छ? मास अफ रड तपाईले भने जस्तै मास अफ रड, भेलोसिटी अफ रड र सीजी हेर्नु त कहाँ छ? एकै ठाउँ परेन। अनि यसको आर त तपाईको 0 हुन्छ नि इन्टु आर ड्याश भनौँ न। आर ड्याश 0 हैन र सी को लागि? हो सर। त्यही भएर हराउँछ है। राम्रो कुरा सोध्नुभयो उहाँले। उहाँले राम्रो कुरा सोध्नुभयो है। गर्नुस् त यो। ल गरेर यो सल्युसन निकाल्नुस् त्यसको भ्यालुहरु। सबैजना ट्राई गर्नुस् त। निकालेको भ्यालु चेक गर्नुस् यहाँ सबैले। भ्यालु चाहिँ पोजिटिभ आइरा होला। त्यही भएर डाउनवर्ड र एन्टी क्लकवाइज नि बुझ्नुभयो होला यहाँहरुले। ओमेगा भ्यालु आउन सक्ने क्वेशन हो है यो एक्जाममा। ल सबैजनाले गर्नुभयो? सबैजनाले ट्राई गर्नुस् भ्यालु निकाल्नुस्। ल ठीक छ म अगाडि जाऊँ। हुन्छ सर। सुमिना हजुर सर। बुझिरहेको छौ? हजुर। ओके ल अब मलाई लाग्छ सल्युसन गर्नुभयो सबैले है। एन्सर निकाल्नु भयो होला। मिलेछ एन्सर? ओके अब यहाँले
क्वेसनहरु जति पनि हेर्न सक्नुहुन्छ यहाँले अरु पनि छन् क्वेसनहरु धेरै छन् अब धेरैतिर म गइन अर्को क्वेसन एउटा यहाँ पनि क्वेसन यहाँ पनि छ छन् चाहिँ हैन तर त्यो क्वेसन अहिले मैले गरिन म पछि तपाईहरुलाई चाहिँ क्रप गरेर राख्दिउँला पछि त्योभन्दा पछि अब अरु कुराहरु हामी हेरौं है हेर्नुस् यहाँले नेक्स्ट च्याप्टर हामी सुरु गर्छौं अब हामी पछिबाट आइरा छौं है अब अघि यो भन्दा अगाडि लास्ट च्याप्टर हामीले पढेका थियौं प्लेन मोसन अफ रिजिड बडी हामी के विषय पढेका थियौं भन्दाखेरि तपाईको चाहिँ के भन्छ वर्क इनर्जी एन्ड मोमेन्टम अनि वर्क इनर्जी हैन त्यो विषयमा हामीले एनालाइसिस गर्यौं नि त्यसको बारेमा त्यसको बेसिसमा हामीले चाहिँ मोसन स्टडी गर्यौं अब यो चाहिँ प्लेन मोसन अफ रिजिड बडी अब फोर्स एन्ड एक्सेलरेसन है अब फोर्स एक्सेलरेसन भनेपछि अब एक्सेलरेसन निकाल्ने कुरा आयो अब यहाँ अब कतिजना कन्फ्युज हुनुहुन्छ होला हेर्नुस् है यो भन्दा अगाडि चाहिँ अहिले हामीले जुन पढेको कुराहरु चाहिँ तपाईको लिनियर भेलोसिटी र एंगुलर भेलोसिटीको रिलेसनशिप त्यसपछि त्यसको भेलोसिटी निकाल्ने कुरा थियो यहाँ कुनै ठाउँमा तपाईको एक्सेलरेसनको भन्ने कुरा थिएन है यहाँ थियो र थिएन नि एक्सेलरेसन भन्ने कुरा आएको थिएन अब तपाईको यसमा चाहिँ तपाईको एक्सेलरेसन निकाल्नु पर्ने हुन्छ है अब प्लेन मोसन नै हो प्लेन मोसनमा नि यहाँलाई मैले भनिसकेको छु प्लेन मोसनमा तीन किसिमको मोसन हुन्छ त्यो पनि पछि हामी हेरौँला त्यसको डेमो बारेमा एउटा चाहिँ प्लेन मोसन एउटा चाहिँ ट्रान्सलेसन हैन एकदम सिधा खालको मोसन भयो भने ट्रान्सलेसन भनिन्छ घुम्ने भयो भने रोटेसन भयो भने त्यसलाई के भनिन्छ रोटेसन मोसन अर्को दुईटै भयो भने है त्यसलाई चाहिँ जेनरल भनिन्छ र प्लेन मोसन चाहिँ प्लेन मोसन नै हो है अब यसको बारेमा हामी के कुराहरु हेर्छौं हेर्नुस् त अब सबभन्दा पहिला चाहिँ यसको थोरै यसको इक्वेसनको बारेमा थोरै कुराहरु ब्याकग्राउन्डतिर छौं हामी हेर्नुस् है इक्वेसन अफ मोसन फर रिजिड बडी हेर्नुस् है अब कस्तो हुँदाखेरि अब न्यूटन सेकेन्ड लले के भन्छ भन्ने कुराहरु यहाँ हेर्नुस् त पहिला न्यूटन सेकेन्ड ल भनेको F = ma भन्ने छ नि फर्मुला हैन अब F = ma भन्ने छ F भनेको के हो F भनेको तपाईको चाहिँ त्यो सिस्टममा लागेको सरी त्यो बडीमा लागेको रिजिड बडीमा लागेको टोटल फोर्स हो नि हैन टोटल फोर्स हो भनेको एक्सटर्नल फोर्स हो एन्ड ma भनेको तपाईको इफेक्टिभ फोर्स हो के ma भनेको फोर्स नै हो तर त्यो बाहिरी फोर्स कार्य गर्दाखेरि चाहिँ आएको चाहिँ त्यसको इफेक्टिभ फोर्स हो नि ma भन्ने कुराहरु अब यही कुराहरु हामी गर्छौं यसकै बेसिसमा अब यसमा तपाईले चाहिँ एउटा अर्को एउटा प्रिन्सिपल छ डी एलम्बर्ट भन्ने प्रिन्सिपल छ हैन डी एलम्बर्ट भन्ने चाहिँ प्रिन्सिपलले के गर्छ भन्दाखेरि यही प्रिन्सिपलको चाहिँ मोडिफाई फर्म हो भन्नाले अब एक्सटर्नल फोर्स सिस्टम र इफेक्टिभ फोर्स सिस्टम चाहिँ शुड बी इक्वल भन्ने कुराहरु त्यसले भन्छ त्यस्ता कुराहरु हुन्छन् जस्तो हेर्नुस् त यहाँ एउटा रिजिड बडीमा यो रिजिड बडी छ रिजिड बडीबाट त नम्बर अफ फोर्स लागेको छ F1 F2 अनि यस्तो किसिमको फोर्सहरु लागिरहेछ फोर्स लागिसकेपछि यदि मैले यो रिजिड बडीको सेन्ट्रोइड चाहिँ अथवा यसको मास सेन्टर चाहिँ G भनेर भने भन्दाखेरि G भनेर यदि मैले G मा चाहिँ एउटा चाहिँ एक्सिस ड्रा गरे हेर्नुस् त x प्राइम y प्राइम एन्ड z प्राइम भन्ने एक्सिस ड्रा गरे भन्दाखेरि अब के हुन्छ होला त्यो पोइन्टमा चाहिँ यसको बेसिसमा अब यसको एनालाइसिस गरौँ है यदि मैले यसमा मोमेन्ट लियो भने यो के छ यो त हामीलाई थाहा छ नि यो इक्वेसन mg = h बराबर यसको h बराबर mg बराबर h हुन्छ नि थाहा नि तर h को के हो h भनेको तपाईको एंगुलर मोमेन्टम हो यसको रेट भनेको के हुन्छ फेरि तपाईलाई भन्दाखेरि एंगुलर मोमेन्टमको रेट भनेको मोमेन्ट हुन्छ त्यो कुरा यहाँहरुलाई पनि थाहा छ है लिनियर मोमेन्टमको रेट भनेको चाहिँ तपाईको फोर्स हुन्छ एंगुलर मोमेन्टमको रेट भनेको चाहिँ तपाईले के भन्छ मोमेन्ट हुन्छ है त्यो यहाँले चाहिँ त्यो कुराहरु बुझ्नुहुन्छ किनभने त्यो कुरा चाहिँ हामीले इम्पल्स मोमेन्टम प्रिन्सिपलले नि त्यही कुरा दिएको नि हैन त्यस्तो कुराहरु हो अब यहाँलाई त्यही कुराहरु भन्न खोजिरा हो अब हेर्नुस् है यो हामीले जानेको यो प्रिन्सिपल हैन यो त न्यूटन सेकेन्ड ल नै भइहाल्यो अब तपाईको चाहिँ अब सेन्ट्रोइड फ्रेम भन्नाले चाहिँ तपाईको मास सेन्टरमा आएको यदि फ्रेम चुज गर्यो भन्दाखेरि तपाईको मोमेन्ट सिस्टम मोमेन्ट बराबर त्यसको एंगुलर मोमेन्टम हुन्छ तर त्यसको रेट हो नि है माथिको रेट है यो u भनेको तपाई भेक्टर फर्ममा हो भेक्टर हो भन्न खोजेको हो भेक्टरमा चाहिँ तपाईको भेक्टर h पनि तपाईको भेक्टर क्वान्टिटी हो तर त्यसको रेट हो है अब अरु के हो सेम पोइन्ट दैट इज द gng भन्ने खोजेको है जी यो कुराहरु भन्नु हो सिस्टम अफ एक्सटर्नल फोर्सेस इज equivalent to the system of considering the हेर्नुस् त कस्तो भन्दाखेरि
एक्सटर्नल फोर्ससँग चाहिँ इक्वल के हुन्छ भन्दाखेरि तपाईँको यदि फोर्स मैले हेरेँ भन्दाखेरि हेर्नुहोस् त यसको चाहिँ उसले क्रिएट गरेको अथवा के भन्छ एमए को रेट भनेको नि तपाईँको के हो एमए को रेट भनेको हेर्नुहोस् त एच हो नि मोमेन्ट यो एच को रेट भनेको नि मोमेन्ट हो होइन अथवा एमए को तपाईँको यसलाई चाहिँ यदि तपाईँले मोमेन्ट लिनु भने एमए भनेको फोर्स भयो सिम्पली अब एफ इन्टु आर होइन एफ इन्टु आर गर्नु भन्दाखेरि त्यसले के दिन्छ मोमेन्ट दिन्छ नि अब यसमा यदि तपाईँले सिस्टम अफ पार्टिकलमा जानु भने तर यो चाहिँ के हो रिजिड बडी हो त रिजिड बडी तपाईँ सिस्टम अफ पार्टिकलको फर्मबाटै बन्ने कुराहरू हो होइन त्यसकारण चाहिँ तपाईँले चाहिँ हेर्नु के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँले मोमेन्ट अथवा तपाईँको त्यसको इफेक्ट कुन पोइन्टबाट हेर्दै हुनुहुन्छ तपाईँले जीबाट हेर्नु भने जीको रेस्पेक्टमा हेर्नु पर्यो होइन अब यहाँ मैले जी भन्ने पोइन्ट भनेको मास सेन्टर होला अथवा यसको सिजी होला होइन हरेक कुरा जीमा हेर्नु पर्यो यो भनेको एमए ड्यास हजुर एमए ड्यास हेर्नुहोस् त यो भनेको एमए भनेको तपाईँको चाहिँ के भन्दाखेरि फोर्स हो तर इफेक्टिभ फोर्स हो ड्यास मिन्स चाहिँ तपाईँको मास सेन्टरको इफेक्टिभ फोर्स हो नि भनेको भइसक्यो मैले मास सेन्टरको के भन्दाखेरि त्यसको डिरेक्सन त्यो पोइन्टको चाहिँ फोर्स हो नि इफेक्टिभ फोर्स हो नि एमए ड्यास मिन्स चाहिँ मास सेन्टर हो भन्न खोजेको है अथवा एचजी जस्ट 1 मिनट है हजुर हजुर थोरै साथी आउनु भएको थियो एकछिन सरी सबैलाई अब हामी के गरौँ भन्दाखेरि अगाडि जाउँ है ल हेर्नुहोस् अब यहाँ अब मैले अघि तपाईँलाई आइओमेगा एङ्गुलर मोमेन्टमको रिलेसनसिप भनेर चाहिँ त्यो कुराहरू अब यहाँ हेर्नुहोस् है खास अगाडिबाट पढ्दै आउनु पर्ने हो म ब्याकबाट आएको भएर यहाँलाई थोरै कन्फ्युजन भएको हुनसक्छ केही पनि प्रब्लम छैन है कन्फ्युजन जान्छ यहाँलाई हेर्नुहोस् त यहाँ एङ्गुलर मोमेन्टम रिजिड बडी इन द प्लेन मोसन हेर्नुहोस् त
एङ्गुलर मोमेन्टम अफ द स्ल्याब मे बी कम्प्युटेड हेर्नुहोस् कसरी निकाल्ने भन्ने कुरा हेर्नुहोस् है एङ्गुलर मोमेन्टम भनेको मोमेन्ट अफ लिनियर मोमेन्टम हो नि एमभी भनेको चाहिँ लिनियर मोमेन्टम हो त्यसको मोमेन्टलेस के हुन्छ एङ्गुलर मोमेन्टम हुन्छ अब सिस्टम अफ पार्टिकलको टर्ममा यसलाई हेर्न खोजिरहेको थिएन जस्तो किन भन्दाखेरि एउटा रिजिड बडी त नम्बर अफ पार्टिकलले बन्ने हो नि यदि पीआई भन्ने पार्टिकललाई हामी हेर्यौँ भने हेर्नुहोस् त त्यसको भेलोसिटी के छ हेर्नुहोस् त भिआई भन्ने छ भिआई प्राइम भन्ने छ प्राइम भनेको मैले पहिला पनि एकपल्ट भनेको थिएँ काइनेटिक एनर्जी टर्ममा कति कुनै ग्रुपलाई मैले सायद भनेन होला प्राइम भनेको चाहिँ के बुझ्नु पर्यो यसमा सिस्टम पार्टिकल भन्दाखेरि दिस इज द भेलोसिटी अफ द आई पार्टिकल विथ रेस्पेक्ट टु मास सेन्टर भन्ने कुरा बुझ्नु पर्यो है दिस इज द भेलोसिटी अफ द आई पार्टिकल विथ रेस्पेक्ट टु मास सेन्टर प्राइम भनेको यो हो है फेरि यो प्राइम भनेको तर यदि रिजिड बडीको लागि केसमा भन्दाखेरि इम्प्याक्ट भन्दाखेरि फेरि आफ्टर इम्प्याक्ट भन्ने कुरा हुन्छ तर यहाँ चाहिँ सिस्टम अफ पार्टिकलमा चाहिँ तपाईँले के भन्न बुझ्नुपर्छ भन्दाखेरि दिस इज द भेलोसिटी अफ द पर्टिकुलर पार्टिकल हैन जस्तो आई भन्ने पार्टिकल होला आई पार्टिकल विथ रेस्पेक्ट टु मास सेन्टर भन्ने कुरा हुन्छ हेर्नुहोस् है त्यही भएर यदि यो मेरो रिजिड बडी चाहिँ मेरो चाहिँ यदि मैले यसको रोटेसन भेलोसिटी ओमेगा चाहिँ मेरो जी भएर घुम्यो भने मान्न सकिन्छ नि हैन मैले माने भने जी भएर घुम्यो भन्दाखेरि अब त्यसो के हुन्छ होला हेर्नुहोस् त यहाँ हेर्नुहोस् है एमबी भनेको लिनियर मोमेन्टम हो हैन त्यसको मोमेन्टलेस के हो एङ्गुलर मोमेन्टम हुन्छ त्यही भएर यसलाई चाहिँ हेर्नुहोस् भेक्टर फर्ममा त यस्तै हुन्छ नि हैन दिस इज द भेक्टर फर्ममा हो है बुझ्नुभयो होला यहाँले अब यसलाई चाहिँ फर्दर एक्सपान्स गर्यो भने भी भनेको के हो भिआई भनेको आरआई ओमेगा क्रस आर हुन्छ नि हैन एङ्गुलर भेलोसिटी र लिनियर भेलोसिटीको आर ओमेगा भनेको तपाईँको म्याग्निट्युडमा हुन्छ हैन अनि त्यो राइट ह्यान्ड थम्ब रुल भन्ने हुन्छ तपाईँको है यो तपाईँलाई यो मैले भनेको छैन होला सायद राइट ह्यान्ड थम्ब रुल भनेको दाहिने हातको बुढी औँला दाहिने हातको बुढी औँला के हुन्छ भन्दाखेरि बुढी औँलाले तपाईँलाई लिनियर भेलोसिटी दिन्छ दाहिने हातको तपाईँले आफै पनि यसो हेर्नु होला दाहिने हातको बुढी औँला भनेको बुढी औँलाले तपाईँको लिनियर भेलोसिटी दिन्छ अनि बाँकी चार औँलाले चाहिँ तपाईँको एङ्गुलर भेलोसिटीको चाहिँ डिरेक्सन दिन्छ के त्यही भएर चाहिँ त्यो पोजिटिभ गर्नको लागि ओमेगा भ्यालु चाहिँ तपाईँको एङ्गुलर भेलोसिटी एन्टी क्लकवाइज भयो भन्दाखेरि तपाईँको चाहिँ यसको डिरेक्सनसम्म प्यारलल हुन्छ अथवा पोजिटिभ हुन्छ त्यही भएर ओमेगा क्रस आर हुन्छ है यस्तो खालको हुन्छ यो दिन्छ तपाईँलाई राइट ह्यान्ड थम्ब रुलले दिएको कुरा हो यो यहाँ डाइरेक्ट राखिरहेको छ है आर ओमेगा यसलाई म्याग्निट्युड गर्दाखेरि आर ओमेगा हामीले पढ्थ्यौँ नि भी इक्वल टु आर ओमेगा भनेर हामीले अघिदेखि पढिरहेको नि आर ओमेगा भनेर हैन अब यदि भेक्टर फर्म जाने भने ओमेगा क्रस आर ओमेगा विथ द एङ्गुलर भेलोसिटी अफ द गिभन रिजिड बडी अनि तपाईँको आर है आर भनेको के हो आर भनेको तपाईँको दिस इज द रेडियस हैन रेडियस अफ द पर्टिकुलर पोइन्ट विथ रिस्पेक्ट टु रोटेटिङ सेन्टर अफ रोटेटिङ फ्रेम है त्यो कुराहरू भनेर बुझिन्छ आर ओमेगा बुढी औँला र चारवटा औँलाको कुरा बुझ्नु अब बुढी औँला र यस्तो भने बुढी औँला जस्तो तपाईँ दाहिने हातमा हेर्नुहोस् है कस्तो हुन्छ भने भाइ दाहिने हातको बुढी औँला अरे के राइट ह्यान्ड थम्ब भनेको है बुढी औँलाले लिनियर भेलोसिटी डिरेक्सन दिन्छ है अनि त्यो बाँकीको चाडा औँलाले चाहिँ दाहिने हातको चाडा औँलाले चाहिँ एङ्गुलर भेलोसिटी दिन्छ के हेर्नुहोस् त यदि तपाईँले बुढी औँला तपाईँको आफ्नो अनुहारतिर फर्काउनु हो भने हेर्नुहोस् त फर्काएर हेर्नुहोस् है सबैले आफैले हेर्नुहोस् दाहिने हातको बुढी औँला तपाईँको आफूतिर फर्काउनु हो भने यो बाँकी रहेको चाडा औँलाले कुन डिरेक्सन दिन्छ हेर्नुहोस् त एन्टी क्लकवाइज रोटेसन दिएर होला हो एन्टी क्लकवाइज रोटेसन दिन्छ त्यो भनेको तपाईँको डिरेक्सन चाहिँ यदि पोजिटिभ आउनको लागि चाहिँ त्यसको रोटेसन कस्तो हुनु पर्यो भन्दाखेरि अब तपाईँलाई अरू कुरा भन्छु मैले जस्तो कुनै एउटा रोटेसन एउटा बडी छ है यो बडी चाहिँ मेरो यो बडी चाहिँ मेरो एक्सवाई प्लेनमा रोटेसन भयो भने यसको डिरेक्सन कता हुन्छ होला कसले भन्न सक्छ भन तपाईँलाई कुनै बडीको रोटेसन चाहिँ मेरो एक्सवाई प्लेनमा भयो भन्दाखेरि रोटेसन प्लेन चाहिँ एक्सवाई भयो भन्दाखेरि यसको डिरेक्सन कता हुन्छ होला जेड एक्सिस गुड जेड एक्सिस गुड हो त्यही कुरा हो राइट ह्यान्ड थम्ब त्यही भन्छ यदि एङ्गुलर भेलोसिटी तपाईँको चाहिँ बुढी औँलाले चाहिँ लिनियर भेलोसिटी दिन्छ त्यो बाँकी रहेको चाडा औँलाले चाहिँ एङ्गुलर भेलोसिटी दिन्छ के अनि एङ्गुलर भेलोसिटी चाहिँ तपाईँको चाहिँ एन्टी क्लकवाइज भएपछि मात्रै बुढी औँलातिर चाहिँ पोजिटिभ हुन्छ होइन र सबैले हात उठाउनु भएको होला नि है त्यही भएर त्यसलाई राइट ह्यान्ड थम्ब रुल भन्छ त्यो रुलबाट चाहिँ तपाईँको यो भ्यालु आएको है अथवा साइन थीटा भने कस थीटा भनेको डट वर्ड हो साइन थीटा भनेको के हो भन्दाखेरि क्रस वर्ड हो नि क्रसमा यस्तो खालको हुन्छ क्या फिजिकल चाहिँ राइट ह्यान्ड थम्ब रुल भन्ने हुन्छ अब यो कुरा यति कुरा बुझौँ यहाँ है अब एक माथिको चिजलाई तल यो भीको ठाउँमा यो ल्याएको हो आर ओमेगा होइन अथवा ओमेगा क्रस आर भेक्टर फर्ममा
यसरी त्यसलाई प्ले गर्नुहोस् अनि यो ताले जानुहोस् हेर्नुहोस् त के हुन्छ यसले के दिन्छ हेर्नुहोस् त यहाँ हेर्नुहोस् त यो तपाईँको ओमेगालाई तपाईँको अगाडि राख्नुहोस् हैन इन द सेम भेक्टर फर्ममा अनि तपाईँको आर आर डबल दुईटा आर हुन्छ है आर स्क्वायर अब यसको डिरेक्सन कता हुन्छ भन्ने कुरा हुन सक्छ नि अब यो आर आई ड्यास स्क्वायर भनेको र डट के अरे इन्टु डेल्टा एमआई भनेको के अरे मास अफ दि आई पार्टिकल हो नि हैन यसको डिरेक्सन कता हुन्छ अरे भन्दाखेरि तपाईँको ओमेगा डिरेक्सनसँग प्यारलल हुन्छ भनेको मतलब के भन्दाखेरि यदि तपाईँको कुनै पनि रिजिड बडी अथवा तपाईँको स्ल्याब चाहिँ तपाईँको फ्रेम चाहिँ हैन तपाईँको चाहिँ यदि कुनै एउटा प्लेनमा मुभ गरिरहेको भन्दाखेरि यो एच को डिरेक्सन पनि एच भनेको तपाईँको एङ्गुलर भेलोसिटीको एङ्गुलर मोमेन्टमको डिरेक्सन पनि सेम हुन्छ अरे के सेम हुन्छ अरे भन्ने कुरा त्यसले देखाउनु खोज्यो है त्यही कुरा भन्नु खोज्यो त्यसले हेर्नुहोस् त यहाँ आर स्क्वायर एम आर स्क्वायर भन्ने अघि थियो नि यो भनेको मोमेन्ट अफ इनर्सिया हो नि त मास इन्टु स्क्वायर अफ दि हैन मोमेन्ट अफ फर्स्ट मोमेन्ट अफ एरियाको फेरि त्यसलाई मोमेन्ट गरेर के आउँछ सेकेन्ड मोमेन्ट अफ एरिया आउँछ नि हामीले पहिला पढ्थ्यौँ नि यहाँलाई कतिको याद छ वाइडिए भनेको के हुन्छ वाइडिए भनेको तपाईँको वाइडी भनेको फर्स्ट मोमेन्ट अफ एरिया अब फर्स्ट मोमेन्ट अफ एरियाको फेरि मोमेन्ट गरेर के हुन्छ सेकेन्ड मोमेन्ट अफ एरिया हुन्छ नि हामीले पहिला पढ्थ्यौँ नि त्यो भनेको मोमेन्ट अफ इनर्सिया हुन्छ यही कुरा हो यो तर यहाँ चाहिँ हामीले के छैन त मास हेर्नु पर्यो नि यहाँ मासको बेसिसमा हामीले हेर्छौँ भनेपछि अब यसको चाहिँ यो मोमेन्ट अफ इनर्सिया हो मासको टर्न इफेक्ट हो नि मोमेन्ट अफ इनर्सिया भनेको मासको टर्न इफेक्ट हो है यसरी बुझौँ हामीले त्यही भएर अघि मैले बारम्बार आई अल्फा के अरे आई ओमेगा आई वाई भनिरहेको थिएँ है यहाँलाई कतिको अहिले हामीले क्वेसन गर्दाखेरि आई ओमेगा भनेको थिएँ नि मैले हेर्नुहोस् त यहाँ त्यही हो आई ओमेगा अब अघि हामीले भेक्टरमा छोडेर हामीले म्याग्निट्युड गरेका थियौँ त्यही भएर यसको भेक्टर यसको एचको भेक्टर र तपाईँको ओमेगा भेक्टर त सेम हो नि त्यही भएर चाहिँ मैले चाहिँ यसको चाहिँ मैले अहिले क्लक र एन्टीको टर्ममा गरेको थिएँ मैले है यहाँ हेर्नुहोस् त यो कति यहाँले हेर्नुहोस् त तपाईँको यो क्वेसन हेर्नुहोस् है स्लाइड सेयर भएको छ नि है यो तपाईँको हेर्नुहोस् त आइए ओमेगा भन्ने त के छ हेर्नुहोस् त यो ओमेगा तपाईँको एन्टिक्लक वाइज छ अनि हामीले पनि यहाँ हेर्नुहोस् त एन्टिक्लक मोमेन्टलाई पोजिटिभ मारेको नि हेर्नुहोस् त यहाँ है कतिको ध्यान दिनुभएको थियो अघि यहाँहरूले मैले भन्न चाहिँ भनिनँ एन्टिक्लक मोमेन्टलाई हामीले पोजिटिभ मानेको थियो नि त्यही भएर आइए ओमेगा प्राइमले नि एन्टिक्लक वाइज दिन्छ त्यही भएर पोजिटिभ भएको हो के त्यहीसँग रिलेसन है त्यही भएर एचको रिलेसन चाहिँ एचको डिरेक्सन चाहिँ के हुन्छ ओमेगासँग डिरेक्सन के हुन्छ प्यारलल हुन्छ भन्ने है यही जाउँ पहिला यस्ता टर्मोलोजीहरू थोरै अब यहाँलाई चाहिँ अलि यो भेक्टर फर्ममा चाहिँ अलिक बुझ्न गाह्रो हुन्छ फेरि है यहाँहरूलाई त्यति हेबिट नहुनसक्छ अब त्यति प्रब्लम नमान्नु होला जान्नु चाहिँ पर्छ किनभने अब जाँचमा पनि कहिले काहीँ आइदिन्छ है कहिले कहिले भन्छ यस्तो भन्छ है डिट इज द रिलेसनसिप फर द एङ्गुलर मोमेन्टम एचजी इज इक्वल टु आई ओमेगा भनेर भन्न सक्छ कहिले काहीँ हामीले यही नै गर्ने हो है के भन्यो भने 2 नम्बर आयो भने यतिकै लेख्ने हो होइन 2 नम्बरभन्दा बढी आयो भने कन्सिडरिङ रिजिड बडी एज सोन इन फिगर हियर पीआई द पर्टिकुलर पोइन्ट अन द रिजिड बडी आर आई प्राइम बी द दिस इज द पोजिसन भेक्टर अफ द आई पार्टिकल विथ रिस्पेक्ट टु मास सेन्टर भन्ने होइन हियर ओमेगा बी द एङ्गुलर भेलोसिटी अफ द गिभन रिजिड बडी वी नो द्याट भनेर सुरु गर्ने अनि यसरी लेख्ने कि है यसो गर्नु भने 1 नम्बर बढी दिन सक्छ के है अब यहाँले कसरी त्यो क्वेसनलाई कसरी तपाईँ ट्याकल गर्नुहुन्छ भन्ने कुरा तपाईँको हो है त्यति लामो लेख्नुपर्छ भन्ने छैन ओके अब हेर्नुहोस् यहाँ तपाईँलाई मैले भने यो भनेको एङ्गुलर मोमेन्टम भयो होइन आई ओमेगा भन्ने आयो है अब तपाईँलाई थाहा छ नि मोमेन्ट अफ एङ्गुलर मोमेन्टम के अरे रेट अफ एङ्गुलर मोमेन्टम भनेको अथवा डिफ्रेन्सिएट गरेपछि के आउँछ मोमेन्ट आउँछ नि एम आउँछ होइन एम कहाँको एम आयो जी को आयो यो भने के हो मोमेन्ट अफ के अरे सरी डिफ्रेन्सिएट अफ के हो एङ्गुलर मोमेन्टम हो नि डेरिभेटिभ अफ एच भनेको त एम हो त्यही गरे हो नि यसलाई अब यसलाई डेरिभेटिभ गर्नुहोस् केसँग टाइमसँग डेरिभेटिभ गर्नुहोस् हेर्नुहोस् त यो भने एच आउँछ बेसी त अब आईको त मोमेन्ट अफ इनर्सियाको आई त तपाईँको कन्स्ट्यान्ट हो फिक्स हो त्यही भएर यसको 0 भयो ओमेगा तपाईँको चेन्ज भेरिएबल त ओमेगा हो तर ओमेगाको डेरिभेटिभ भने के हो भन्दाखेरि अल्फा दिस इज द ओमेगा विथ द एङ्गुलर भेलोसिटी अल्फा भनेको एङ्गुलर एक्सलेरेसन है
यिनै कुराहरू है। बुझ्नुभयो यहाँसम्म यहाँहरूले? त्यसपछि अगाडि जाऊ है। ल हेर्नुहोस् अब यहाँ डी एलम्बर्ट भने अघि मैले भनिरहेको थिएँ डी एलम्बर्टले के भन्छ भन्ने कुराहरू हेर्नुहोस् है। योबाट 4 नम्बर मात्रै आउँछ जाँचमा है। यो अहिले जुन आज हामीले गरेका छौँ यो स्टार्ट गरेका छौँ थ्योरी हामीले चाहिँ प्लेन मोसन अफ रिजिड बडी एसलेसन एन्ड द फोर्स भन्ने फोर्स एन्ड एसलेसन भन्ने यहाँबाट 4 नम्बर मात्रै आउँछ जाँचमा है। अब के आउँछ भन्ने कुराहरू अहिले बाँकी नै छ। यी प्रब्लमको लागि सपोर्टिङ थ्योरिटिकल कुराहरू हो। यो जानौँ यहाँले है। ल हेर्नुहोस् यहाँ प्लेन मोसन अफ रिजिड बडी डी एलम्बर्ट प्रिन्सिपल। यसले के भन्छ? डी एलम्बर्ट भनेको चाहिँ ब्रिटिस साइन्टिस्ट हो है। अब यसले के गर्छ भन्दाखेरि यो साइन्टिस्टले निकालेको चाहिँ के भन्दाखेरि न्युटन्सलाई चाहिँ मोडिफाई फर्म हो के। हामीलाई थाहा छ नि। हेर्नुहोस् त एफ बराबर एमए हुन्छ भनेर भन्छ नि। त्यही कुराहरू यसले चाहिँ इफेक्टिभ फोर्स र फोर्सको इक्विभ्यालेन्ट हुन्छ भन्ने कुराहरू भन्न खोजेको अहिले त्यही कुरा। अरू केही पनि छैन। मोसन अफ रिजिड बडी इन द प्लेन मोसन इज कम्प्लिटली डिफाइन्ड एज द रिजल्टेन्ट मोसन रिजल्टेन्ट अबाउट द जी अफ द एक्सटर्नल फोर्स। जस्तै हेर्नु है फोर्स सिस्टममा यो होला होइन अनि मोमेन्टमा यो हुन्छ भन्न खोजेको यहाँहरूलाई। अब यही कुराहरू हामी युज गर्छौँ। एफ = एमए चाहिँ हामीले चाहिँ यो सिस्टमको एक्सटर्नल फोर्स बराबर सिस्टमको इफेक्टिभ फोर्स भन्न खोजेको है। तर कहाँको हेर्नुहोस् त सीजी को फेरि याद गर्नुहोस् है। यहाँले फेरि ध्यान दिनु होला सीजी को है। यहाँ ड्यास छ माथिपट्टि। ड्यास दिनेको मिनिङ हुन्छ यहाँले सीजी भन्ने कुरा बुझ्नुपर्छ है। सीजी जी भनेको सीजी हो है। अब यदि तपाईँ डायग्राम हेर्नुहोस् यो तपाईँको यो रिजिड बडीमा नम्बर अफ फोर्स लाग्यो। दिस इज द एक्सटर्नल फोर्स सिस्टम होइन। अनि तपाईँको लागिसकेपछि हेर्नुहोस् त यो थोरै अगाडि पनि बढ्न खोजिरहेछ। एमए ड्यासले अगाडि बढ्न खोजिरहेछ अनि तपाईँ घुम्न पनि खोजिरहेछ भनेपछि के भयो हेर्नुहोस् त इफेक्टिभ फोर्स पनि आयो होइन। एक्सटर्नल फोर्सले गर्दाखेरि इफेक्टिभ फोर्स भनेको तपाईँ लिनियर फोर्स भनेको एमए आयो। लिनियर एङ्गुलर फोर्स भनेको आई अल्फा आयो नि। हेर्नुहोस् आई अल्फा भनेको मोमेन्ट हो नि। घुम्न पनि अगाडि नै बढिरहेछ घुमि पनि रहेछ होइन होइन र। यसलाई भन्छ यो प्रिन्सिपल भन्छ डी एलम्बर्ट प्रिन्सिपल है। यहाँ हेर्नुहोस् त यहाँ लेखिरहेछ द एक्सटर्नल फोर्स एक्टिङ अन द रिजिड बडी इक्विभ्यालेन्ट। हेर्नुहोस् त इक्विभ्यालेन्ट टु द इफेक्टिभ फोर्स। इफेक्टिभ फोर्स भनेको तपाईँको अघि मैले भने जस्तै एमए को टर्ममा आयो भने लिनियर इफेक्टिभ फोर्स। आई अल्फा भनेर आयो भने के भन्छ इफेक्टिभ फोर्स रोटेसनल इफेक्टिभ फोर्स है अथवा टर्क इफेक्टिभ फोर्स जस्तो भन्नु है। यदि यी कुराहरू जान्नु पर्यो यहाँले है। यस्तो कुराहरू जान्नु हो भने मलाई लाग्छ धेरै कुराहरू नपढ्नु होला यहाँले है। मैले भनेको कुरा भन्दा बाहिर कुरा धेरै नपढिदिनु होला। फेरि अरू कुरा धेरै पढ्नु भने यहाँहरूलाई चाहिँ अलिक प्रब्लम होला। मैले जुन कुराहरू यहाँ कोट गरिरहेको छु त्यो कुराहरू मात्रै यहाँले हेरिदिनु होला है। ल अर्को एउटा जान्नुपर्ने कुरा अर्को पनि छ। तर यो जाँचमा चाहिँ यसको यो नआएर यसको पोइन्ट डेफिनेसन आउँछ। वाट इज द कन्स्ट्यान्ट प्लेन मोसन भनिदिन्छ कहिलेकाहीँ है। अनि सो द सुटेबल इक्जाम्पल भन्छ है कहिलेकाहीँ। हेर्नु होला यहाँहरूले वाट इज डिफाइन द कन्स्ट्यान्ट प्लेन मोसन भन्छ अनि डिस्ट्रेस द सम सुटेबल इक्जाम्पल भन्छ कहिलेकाहीँ है। तपाईँले यही कुरा भनिदिनु पऱ्यो। केही पनि होइन। प्लेन मोसन त प्लेन मोसन भनेको कन्स्ट्यान्ट भनेको मिनिङ के रहेछ भन्दाखेरि यदि यो कस्तो हुनु पर्यो भने मैले अघि पनि भनिसकेँ यो रिजिड बडी चाहिँ कुनै पनि रिजिड बडी चाहिँ प्लेन मोसन हुनुपर्छ पहिला सुरु है। प्लेन मोसन दुईटा हुन्छन् एउटा चाहिँ ट्रान्सलेसन अर्को चाहिँ जेन्डर। ट्रान्सलेसनमा त के हुन्छ भने सिधा खालको मुभ गर्ने हो होइन। त्यो कुराहरू पछि फेरि भनौँला पछि पनि आउँछ कुराहरू। ट्रान्सलेसनमा सबै पार्टिकलको रिजिड बडीका सबै पार्टिकल भेलोसिटी सेम हुन्छ होइन। रोटेसनमा के हुन्छ सबै पार्टिकल भेलोसिटीले चाहिँ भ्यालु चाहिँ फरक हुन्छ होइन। फरक हुन्छ। किन फरक हुन्छ भन्दाखेरि रोटेसन सेन्टर रोटेसनबाट जति परपट्टिको पोइन्ट हो त्यो अलिक बढी फास्ट स्पिड हुन्छ किनभने आर ओमेगा हो नि। भेलोसिटी भनेको आर ओमेगा हो। ओमेगा सेम भए तापनि आरको भ्यालु चेन्ज फरक भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ भेलोसिटी पनि फरक हुन्छ। तर यो कन्स्ट्यान्ट प्लेन मोसनमा के हुनु पर्यो भन्दाखेरि यो चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि इट सुड बी के भन्दाखेरि
मोसन इन जेनरल प्लेन मोसन है कस्तो हुनु पर्यो जेनरल प्लेन मोसन हुनु पर्यो भनेको दुईटै मोसन हुनु पर्यो है तपाईको के भन्छ ट्रान्सलेसन पनि र रोटेसन पनि दुईटै खालको मोसन भयो भन्दाखेरि त्यसलाई त्यो 30 मा हुन्छ त्यो अब आखिर रहेछ के हो भन्ने हेर्नुस् त जस्तो एउटा इक्जाम्पल भनेको हेर्नुस् त एउटा इक्जाम्पलमा चाहिँ तपाईको चाहिँ एउटा रिजिड बडी चाहिँ हेर्नुस् है रिजिड बडी मुभिङ कस्तो खालको अन्डर द कन्स्ट्यान्ट भनेको यो क्रेन हेर्नु है एउटा क्रेनमा के हुन्छ क्रेनको कनेक्टिङ रड एन्ड द नन स्लिपिङ व्हील भनेको हेर्नुस् है यो तलको यो अब यहाँ तपाईको एउटा सिलिन्डर छ पिस्टन सिलिन्डर छ ए मा अनि बी मा नि पिस्टन सिलिन्डर छ यो के हुन्छ हेर्नुस् त तपाईको यो चाहिँ यतापटि ल्याटरली चाहिँ ए भन्ने पोइन्ट होरिजन्टल डिरेक्सनमा चाहिँ मुभ गर्न सक्दैन नि त्यस्तै यो बी भन्ने चाहिँ भर्टिकल डिरेक्सनमा मुभ गर्न सक्दैन नि स्लिप हुन सक्दैन नि सक्दैन है तर ए भन्ने पोइन्ट होरिजन्टली मुभ गर्न सक्छ बी भन्ने पोइन्ट चाहिँ भर्टिकली मुभ गर्न सक्छ तर एक्चुअली एबी भन्ने यो कनेक्टिङ रड छ यसलाई कनेक्टिङ रड भन्छ यसको मोसन चाहिँ केमा हुन्छ जेनरल प्लेन मोसन हुन्छ नि त्यही भएर एबी भन्ने रडको नि एउटा जी भन्ने पोइन्ट हुन्छ हेर्नुस् न जी भन्ने पोइन्ट छ यो जी भन्ने पोइन्ट चाहिँ तपाईको चाहिँ के हो सेन्टर हो नि अब सेन्टरमा चाहिँ तपाईको यहाँ दुईटा एक्सेलेरेसन छन् एउटा चाहिँ तपाईको एंगुलर एक्सेलेरेसन अल्फा छ र तपाईको छ लिनियर एक्सेलेरेसन ए भन्ने छ ए ड्याश भनेको ए ड्याशलाई एक्स र वाइ मा ब्रेक गरिरहेछ त्यही भएर एक्स अनि वाइ छ हेर्नुस् है दुईटा चाहिँ यदि कुनै रिलेसनशिप बनाएर यदि मुभ गर्यो भने त्यसलाई के भन्छ अरे सही के भन्छ त्यसलाई चाहिँ भन्छ कन्स्ट्यान्ट प्लेन मोसन कन्स्ट्यान्ट प्लेन मोसन भनेको मोसन विथ द हेर्नुस् त डेफिनेट relations between the component of the acceleration of the mass center and the angular acceleration है mass center को acceleration र तपाईको angular acceleration को चाहिँ को रिलेशनशिप भएर हेर्नुस् है जस्तो यहाँ चाहिँ तपाईको अल्फा को रिलेसन ax मा के हुन सक्छ अथवा uy मा के हुन सक्छ है एउटा कुनै डिफरेन्ट रिलेसन बनाएर चाहिँ मुभ गर्ने बित्तिकै त्यसलाई के भनिन्छ भन्दाखेरि कन्स्ट्यान्ट प्लेन मोसन भनिन्छ भन्ने कुराहरु यहाँले दुई लाइन लेख्नु पर्यो है एक कुरा लेख्नु पर्यो यहाँले एक्जाम्पल यही नै भयो अब तपाईको दुईटा पिस्टन सिलिन्डर छ दुईटालाई चाहिँ कनेक्टिङ रड एबीले जोडिरहेको छ एउटा फर्स्टको ए भन्ने पिस्टन सिलिन्डर चाहिँ तपाईको होरिजन्टलमा मुभ गर्न सक्ने टेन्डेन्सी राख्छ बी भन्ने पिस्टन सिलिन्डरमा तपाईको चाहिँ भर्टिकल मुभमेन्ट राख्छ तर ए र बी लाई जोड्ने मेरो रड चाहिँ एबी रड छ जुन चाहिँ कन्स्ट्यान्ट प्लेन मोसन हुनको लागि के हुनु पर्यो तर एंगुलर एक्सेलरेसन अल्फा विल बी डिफरेन्ट relationship with the linear acceleration ax and the uy तपाईको यहाँ तपाईको के हुन्छ भन्दाखेरि हेर्नुस् त यो ए भन्ने चाहिँ तपाईको चाहिँ जस्तो लागि मैले यसलाई यहाँ ड्रा गरे है यो ए भन्ने चाहिँ तपाईको यो भयो एक्सेलरेसन यो हेर्नुस् है ड्याश है यो पनि ड्याश हो अल्फा अल्फा भनेको तपाईको एंगुलर एक्सेलरेसन हो ए भनेको तपाईको के हो लिनियर एक्सेलरेसन अफ द मास सेन्टर हो नि दुईटाको बीचको रिलेशनशिप भएर जहाँ मुभ भयो भने एउटा डिफरेन्ट रिलेशनशिप हेर्नुस् है यो हुनु पर्यो त्यो खालको रिलेशनशिप बनाएर चाहिँ तपाईको चाहिँ मुभ गर्यो भन्दाखेरि चाहिँ त्यसलाई भन्छ कन्स्ट्यान्ट प्लेन मोसन अब यहाँ चाहिँ ए र अल्फाको रिलेशनशिप केही होला है के रिलेशनशिप अब त्यो रिलेशनशिप हामी प्रब्लम हेर्छौं त्यो रिलेशनशिप बनाएर चाहिँ मुभ गरेपछि त्यसलाई चाहिँ कन्स्ट्यान्ट प्लेन मोसन हुन्छ भन्ने कुराहरु भनिरहेको छ अब यहाँ हेर्नुस् त मोमेन्ट आई अल्फा भन्ने छ यहाँ हेर्नुस् यहाँ ड्राइङमा हैन अनि तपाईको लिनियर फोर्स भनेको यम एक्स छ अनि तपाईको यम वाइ छ हैन यस्तो खालकाहरु भयो यो कुराहरु हेर्नु होला यहाँले यो चाहिँ जाँचमा धेरै चोटी आएको छ है यो डिफाइन द कन्स्ट्यान्ट प्लेन मोसन अनि इलिस्ट्रेट सम सुटेबल एक्जाम्पल भन्न सक्छ अनि यही ड्राइङ बनाइदियो हुन्छ यहाँले ड्राइङहरु बनाएर दुई लाइन लेखिदिनु पर्यो है यहाँले एक्जाम्पल चाहिँ हैन ड्रा गरेर चाहिँ फिगर देखाइनु पर्यो फिगर बनाउनु पर्छ है वर्डहरु पनि लेख्नु होला त्यसपछि फिगर पनि बनाउनु होला है यो मेकानिकल पार्टमा मेकानिकल सिस्टममा धेरै युज हुन्छ यो है मेसिनमा यस्तो खालको सिस्टम धेरै युज हुन्छ दुई किसिमको मोसनलाई चाहिँ एउटा कुनै एउटा रडले टाइ अप गरेर चाहिँ ए मा डेभलप भएको एनर्जीलाई बी मा ट्रान्सफर गर्ने बी मा भएको एनर्जीलाई ए मा ट्रान्सफर गर्दाखेरि चाहिँ यस्तो खालको सिस्टम धेरै हुन्छ गाडीको इन्जिन मोटरसाइकलमा नि हुन्छ यो पिस्टन सिलिन्डरमा है अब के हुन्छ भन्दाखेरि फेरि मैले आफ्नो ट्र्याक पुरा गरे जस्तो हुन्छ यहाँलाई यो तपाईको यो सिलिन्डरमा चाहिँ यो ठाउँमा चाहिँ बाइकको है अथवा एनर्जी पिस्टन सिलिन्डरमा यहाँनिर तपाईको एनर्जी डेभलप हुन्छ भर्टिकल लाइनमा तर हाम्रो के हुन्छ त्यो एनर्जीलाई चाहिँ लिनियरली ट्रान्सफर गरेर चाहिँ हामी चाहिँ के हुन्छ व्हीलमा पठाउँछौं नि हैन एनर्जी त यो मोसनलाई हामी यतापटि पठाउँछौं नि यहाँ डेभलप भएको यो लिनियर मोसनलाई चाहिँ हामी एंगुलर मोसन बनाएर चाहिँ हामी के हुन्छ भन्दाखेरि
हामीले चाहेको अनुसार मुभमेन्ट गर्छौँ हामी है। त्यो कुरा चाहिँ यसकै प्रिन्सिपलबाट चाहिँ यो प्रिन्सिपलहरू पनि त्यो कनेक्टिङ रडहरूमा युज भइरहेको हुन्छ। त्यो कुराहरू भन्न खोजिरहेको है। हेर्नु पर्यो। अब यसका इक्जाम्पलहरू चाहिँ यहाँलाई धेरै पनि 3-4वटा म इक्जाम्पलहरू गराउँछु यहाँलाई हैन। अब यहाँले त्यो क्वेशन गरेपछि पनि धेरै कुराहरू यहाँले बुझ्नुहुन्छ है। त्यहाँ पनि धेरै कुरा यो नन सेन्ट्रोइडल भनेको चाहिँ सेन्टर भएर घुम्ने र सेन्टर नभएर घुम्ने भन्ने कुराहरू हैन। हेर्नुस् है त्यो भनेको। त्यसमा तपाईको चाहिँ एउटा लिनियर एस्लेसन पनि तपाई दुईटा हुन्छ, टेन्जिल र नर्मल भन्ने हुन्छ हैन। कुराहरू हुन्छ नि यहाँ यो यहाँले हेर्नु होला। अब म यस्तो क्वेशनहरुमा म ट्राई गर्छु। यहाँ क्वेशनमा के हो भन्ने कुराहरू यो क्वेशनमा भन्दाखेरि यहाँलाई चाहिँ अलिकति के हुन्छ नि बुझ्छन् है। यहाँले चाहिँ ठ्याक्कै यसको मिनिङ के हो भन्ने कुरा यहाँले बुझ्दिनुहुन्छ। न्युमेरिकल हेर्दाखेरि चाहिँ यहाँले चाहिँ यस्तो भन्ने कुरा हुन्छ। या तपाईले यो वर्डहरुमा यो ड्राइङ गर्न तपाईँ भिजुअलाइजेसन गर्न यहाँ गाह्रो भइरा होला। म यसको प्रब्लम गर्छु। प्रब्लम गरेपछि यहाँलाई चाहिँ धेरै प्रब्लमहरु चाहिँ यहाँहरुको चाहिँ कन्फ्युजनहरु दूर हुन्छ है। यसलाई हेरौँ। अब एउटा क्वेशन गरौँ के अरे म है। एउटा क्वेशन हामीसँग डिस्कस गरौँ अहिले। यही क्वेशनलाई डिस्कस गरौँ। क्वेशन ब्याङ्क हेर्नु होला। यो क्वेशन जुन क्वेशन मैले अहिले यहाँ शो गरिरहेको छु यो क्वेशन एक्जाम पोइन्ट अफ भ्यूले फेरि धेरै इम्पोर्टेन्ट छ। फेरि पनि भनिरहेको छु म। जति पनि क्वेशनहरु मैले यहाँ हामी डिस्कस गर्छौं यहाँ त्यो क्वेशनलाई केयर गर्नु होला है। अब यो क्वेशनहरु हेर्नु होला। एक्जाममा आइरहेको यो क्वेशन हेर्नुस् त। क्वेशनले के भन्छ हेर्नुस् त यहाँ। A thin plate of mass 8 kg. प्लेट हो यो हैन। यसको मास चाहिँ कति छ 8 kg छ। इज हेल्ड इन स्पेस है। इन प्लेस एस भन्ने सरी इन प्लेस एस भनेको यसरी राखिरा भनेको यो ठाउँमा चाहिँ एस भन्ने एसबी भन्ने पोइन्टबाट डोरीले बाँधेर अनि एई भन्नेको यो रड लगाएर अनि इएफडी भन्ने के अरे एफडी भन्ने रड लगाइरा छ। अनि त्यसपछि यसरी चाहिँ ह्याङ गरिरहेको छ के है। अब के भन्छ भन्दा नेग्लेक्टिङ द मास अफ द लिंक भनेको चाहिँ बीएफ भन्ने यसको मास नेग्लेक्ट गर्ने रे। अनि त्यसपछि यो लिंकहरु एफडी र ईए को लिंकलाई नि मासलाई नेग्लेक्ट गर्ने। किनभने यसको मासै दिएको छैन नि हैन। नत्र अदरवाइज यसको पनि मास लिएर जानु पर्थ्यो हामीले हैन। यसको मास दिएको छैन हैन। यसको मासलाई हामीले नेग्लेक्ट गर्ने भन्ने कुराहरु भन्नु खोजेको हो। डिटरमाइन द इमिडिएटली आफ्टर द वायर हैज बीन कट हेर्नुस् है। यो वायरलाई काट्दिने रे हेर्नुस् त यहाँ। यो वायरलाई चाहिँ यहाँबाट काट्दियो भने के हुन्छ भन्दाखेरि के हुन्छ यो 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 बडी चाहिँ यसरी मुभ गर्न खोज्छ हैन। यसरी मुभ गर्छ। यो मैले रेड लाइन तारेको छ मुभ गर्छ होला हैन। तर यहाँले भन्नुस् त यो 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 पोइन्ट यहाँले पुग्छ होला। ए भन्ने पोइन्ट यहाँ पुग्छ होला। डी भन्ने पोइन्ट यहाँ पुग्छ होला हैन। हैन ए भन्ने सरी ए भन्ने पोइन्ट यहाँ पुग्ला। डी भन्ने पोइन्ट यहाँ पुग्ला। यसरी बन्ला है यो। यसरी बन्ला। यसरी बस्ला है यो। यसरी पुग्ला नि एक केही समयपछि भनेको यो यहाँनिर पुग्ला। यो बडी यहाँ पुग्ला। यसरी जाला नि। एक्चुअली यो हुन्छ यसको एंगुलर भेलोसिटी हेर्नुस् त। यहाँनिर उनले मागे पनि त्यस्तै होला अथवा एस्लेसन मागिरहेछ तर सरी भेलोसिटी हैन है। Determine the immediately after the wire has been cut. Question 1 मा के मागिरहेछ? The acceleration of the plate. प्लेट को acceleration मागिरहेछ है। यो प्लेट को acceleration कति हो भनेर मागिरहेछ। काट्ने बित्तिकै भनेको यही पोइन्टमा हो नि। काट्ने बित्तिकै यसको acceleration कति हो भनेर मागिरहेछ। फर्स्ट क्वेशन। अर्को क्वेशन छ हेर्नुस् त। फोर्स इन द इच लिंक। ए लिंकमा फोर्स कति हुन्छ डेभलप गर्छ भनेर। हेर्नुस् त यहाँ एउटा आयो तपाई acceleration आयो। अर्को तपाई के आछ फोर्स आछ। त्यो भएर यो प्लेन मोसनमा फोर्स र एस्लेसन को है। एस्लेसन र फोर्स को भ्यालु निकाल्नु छ हामीलाई यो च्याप्टरमा। एक्जाममा पोइन्ट अफ भ्यूले जम्मा यसमा जाँचमा आउने भनेको कति भन्दाखेरि 4 देखि 6 नम्बर भन्दा बढी आउँदैन है। 4 5 भन्दा बढी आउँदैन यसबाट। यो अगाडिबाट यो भन्दा जुन हामीले अगाडि पढ्यौं त्योबाट 8 नम्बर आउने 8 देखि 10 नम्बर आउँछ हैन। यहाँ आउने भनेको जम्मा 4 देखि कहिले 6 होला तर 4 म्याक्सिमम 4 आउँछ है। क्वेशन के आउँछ भन्ने कुरा मैले अघि पनि भने ती साना डेफिनेसनहरु हैन। कन्स्ट्यान्ट फिल्ड मोसन भनेको के हो भन्ने कुराहरु हैन। डी एलेम्बर्ट प्रिन्सिपल भनेको कन्ट्रोल प्रिन्सिपल हो के भन्ने कुराहरु यहाँहरुको लागि इम्पोर्टेन्ट हुन्छ। तर बडी म्याक्सिमम चान्सेस चाहिँ यस्तै प्रब्लम आउँछ जुन प्रब्लम हामी हेर्दै छौं है। यस्तो हुन्छ यहाँ। हेर्नुस् अब यसको सल्युसन यस्तो हो। हेर्नुस् है यहाँ। यही मेरो यो
ब्लक चाहिँ हेर्नुहोस् त यहाँ यो पोइन्टबाट एबिसी भन्ने यस्तो छ यो बक्स यो पोइन्टबाट यहाँ पुगिरहेको नि हेर्नुहोस् त यहाँनिर पुगिरहेछ यहाँ तर मलाई मागिरहेछ के हो जस्ट आफ्टर इम्प्याक्ट के अरे जस्ट आफ्टर कट होइन गर्दै कनेक्टिङ वायर बी यहाँ चाहिँ होइन यो वायर यहाँनिर वायर थियो नि यो वायरलाई काटिदिएपछिको चाहिँ तपाईँको घुम्दाखेरिको स्टार्टिङको नि यो एसलेसन मागिरहेको छ उसले अब एसलेसन कुन पोइन्टको भन्नु पर्यो होइन नि उसले एसलेसन जुनसुकै पोइन्ट नभन्यो भने तपाईँले हामीले के बुझ्नु पर्यो हामीलाई रिलेसन त वास्तवमा के छ जीसँग रिलेसन थाहा नि होइन भनेको होल बडीको मास चाहिँ टोटल मास कहाँ कन्सटेन्ट हुन्छ यसको सेन्ट्रोइड हुन्छ भनेपछि ए ड्यास भन्ने मागिरहेको हो हेर्नुहोस् न यहाँ ड्यास छ नि ए ड्यास भन्नु मागिरहेको यति ए ड्यास निकाल्ने बुझ्नुहुन्छ नि है ए ड्यास भन्ने निकाल्ने त्यही कुरा हो अब हेर्नुहोस् यहाँ बुझ्नु होला है अब हेर्नुहोस् त यहाँ एउटा लिङ्कहरू चाहिँ एई भन्ने लिङ्क छ अनि टिएफ भन्ने लिङ्क छ दुईटै लिङ्कमा कति कति फोर्स पनि आउँछ भन्ने कुरा छ होइन लिङ्कमा फोर्सहरू पनि निकाल्न भनेको छ अनि निकाल्ने भनेको छ है हेर्नुहोस् यहाँ अब यसमा चाहिँ तपाईँले डी एलेम्बर्ट प्रिन्सिपल लगाइदिनुहोस् न हेर्नुहोस् त अब यो सिस्टममा भनेको यो सिस्टममा तपाईँको नम्बर अफ हेर्नुहोस् त डी एलेम्बर्ट प्रिन्सिपल कताबाट लाग्छ हेर्नुहोस् है डिरेक्सन हेर्नुहोस् यहाँ एफटी भन्ने छ नि अनि यहाँ पनि के छ एमएटिजी भन्ने छ एमएटी टी भनेको के हो टेन्सिल पार्ट भन्न खोजेको है टेन्सिल लाइनमा लागेका फोर्सहरू पनि हेर्नु पर्यो अब हेर्नुहोस् त यहाँ अब सिस्टम अफ फोर्सेसमा के छ हेर्नुहोस् त यहाँ के फोर्सहरू छन् तपाईँको टेन्सिल लाइनमा हेर्नुहोस् है यदि मैले यो लाइन चाहिँ मेरो नर्मल लाइन भने यो लाइन मेरो टेन्सिल हुन्छ यहीमा ड्रइङ गर्दा लाइन हुन्छ होइन है के फोर्सहरू हुन्छ हेर्नु त यो एई फोर्स र डिएफ भन्ने फोर्स त मेरो नर्मल लाइनको फोर्सहरू टेन्सिल लाइनको फोर्सहरू यो रियाक्सन यो लिङ्कले आउँछ त आउँदैन नि तर यसको जुन वेट छ यो ब्लकको वेट छ डब्लु भन्ने यसको वेट छ यो चाहिँ टेन्सिल लाइनमा जान्छ है यसको एङ्गल कति छ हेर्नुहोस् त यो 60 एङ्गल क्वेसनले यहाँ दिइरहेको छ हेर्नुहोस् त यहाँ 30 एङ्गल छ यसमा होइन 30 एङ्गल छ भनेपछि यहाँ कति एङ्गल हुन्छ होला यो एङ्गल तपाईँको 30 भइसकेपछि यो एङ्गल कति हुन्छ होला यसरी यहाँ ड्र गर्ने यो एङ्गल तपाईँ कति हुन्छ त्यो 60 एङ्गल होला है त्यही सिम्पल जियोमेट्रीको हेर्नुहोस् त यो 60 एङ्गल भयो अनि यो भर्टिकल लाइनसँग बनाएको एङ्गल 30 हुन्छ यो जियोमेट्रीको है सिम्पल हेर्नुहोस् यो 30 यो 60 भएपछि 90 हुन्छ यसमा 90 - 60 भएपछि 30 आउँछ 30 एङ्गल हो बुझ्नुहुन्छ होला यहाँले है मेरो विचारमा यो प्रब्लम म भोलि सुरु गरौँ के है आज यति मात्रै गरौँ के है यसैबाट भोलि सुरु गर्छु म हुन्छ सर हुन्छ अलि लामो नै भइसक्यो अलि योभन्दा अगाडि हामीले एक किसिमको टाइपको प्रब्लम हामी गरेका थियौँ अब हामीले फेरि यो टाइप प्रब्लम गर्दाखेरि फेरि कन्फ्युजन हुनसक्छ अब प्रब्लम भनेको स्टार्टिङ हुने भनेको चाहिँ फोर्स र एक्सलेसनको हो जुन चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ 4 देखि 5 नम्बरसम्म आउँछ त्यो कुराहरू हामी भोलि हामी डिस्कस गर्छौँ है सर पीडीएफ हालिदिनु ल राखिदिन्छु म अहिले राखिदिन्छु है ल मैले आजको लागि यति मात्रै गरेँ है त ल हस् धन्यवाद साथीहरूलाई म यति मात्रै गरेँ बाँकी भोलि म कन्टिन्यू सुरु गर्छु यहाँले हेर्नु होला नबुझ्नुभएको कुराहरू मलाई फेरि सोधिदिनु होला यहाँले है यति मात्रै गरेँ बस थ्याङ्क यू सबैमा